नमस्ते सबैजनालाई स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। म हुँ असीम तारा पाठक नारायणघाट चितवनबाट र तपाईहरु हेर्दै हुनुहुन्छ क्युबेसिकको ट्युटोरियल्स। आउनुस् सुरु गरौँ। हामीले हाम्रो लास्ट टाइम पढेको थियौं यो कन्डिसनल स्टेटमेन्टको बारेमा र यो कन्डिसनल स्टेटमेन्टको पनि हाम्रो के प्रब्लम स्टेटमेन्टहरु थियो। सो यसको चाहिँ म सोलुसन तपाईहरुलाई दिन गइरहेको छु। यसो हाम्रो यो टास्क 2 थियो। हाम्रो प्रब्लम स्टेटमेन्ट हाम्रो यो टास्क 2 थियो। सो मैले यहाँ टास्क 2 को ल हाम्रो चाहिँ टास्क 2 को सुरुको क्वेशनको चाहिँ आन्सर रहेको छ। तपाईहरुले यो कपी गर्न सक्नुहुन्छ। म चाहिँ म्याग्निफायर अन गरिदिन्छु अझ हेर्नलाई सजिलो हुन्छ। ओके, सो यो चाहिँ हाम्रो टास्क 2 को फर्स्ट क्वेशनको चाहिँ आन्सर थियो। न हाम्रो यहाँ अर्को हाम्रो क्वेशन थियो। हाम्रो यो भने यो फर्स्ट क्वेशनको थियो। यसमा चाहिँ अब इफ र इल्स पनि थियो है। सो इफ इल्स वालाको सोलुसन भनेको चाहिँ अर्को छ। यो चाहिँ इफ एन्ड इल्स दुईटै मिक्स भएवालाको सोलुसन हो। यो पनि कपी गर्न सक्नुहुन्छ तपाईहरुले भिडियो पज गरेर। र जसले चाहिँ आफैले गर्न सक्नुभयो धेरै धेरै राम्रो। र जसकोमा चाहिँ अलिकति एरर आयो वा गर्न सक्नु भएन उहाँहरुले चाहिँ यो हेरेर गर्न सक्नुहुन्छ। ओके, न हाम्रो टास्क 3 मा थियो यो अर्को क्वेशन। यसको पनि म सोलुसन दिन्छु। सुरुमा चाहिँ यो पहिलाको विन्डोलाई चाहिँ क्लोज गरिदिउँ। ओके, हाम्रो यहाँ टास्क 2.3 हाम्रो अर्को टास्क। ओके, सो यो चाहिँ हाम्रो टास्क 3 को सोलुसन। यो तपाईहरुले जति क्वेशनहरु चाहिँ मैले यहाँ प्र्याक्टिस गराएको छु, सोलुसनहरु दिएको छु, यो चाहिँ सबै एक्जाममा पनि आएको हुन्छ। र पछि आफूले आईटी नै पढ्ने हो भने पनि क्वेशनहरु धेरै जसो चाहिँ यही प्रकारको हुन्छ। जस्ट यसको सोलुसन भने अलिकति फरक हुन सक्छ। क्वेशनहरु चाहिँ लगभग यस्तै हुन्छ सबै। नाउ हाम्रो अब यो 4 मा पनि मैले इफ र इल्स दुईटै लाएर गर्नको लागि दिएको थिएँ तपाईहरुलाई। सो यो चाहिँ एउटा इफ वाला र अर्को हाम्रो यहाँ इफ एन्ड इल्स वाला पनि छ। सुरुमा यो क्लोज गरिदिउँ। ओके, यो हाम्रो यहाँ इफ एन्ड इल्स वाला नि छ। न यो कपी गर्न सक्नुहुन्छ फेरि इफ एन्ड इल्स वाला चाहिँ। न हाम्रो यहाँ अर्को छ यो 5 नम्बरको। हामीले 4 नम्बरको गरेको। सो यो 5 नम्बरको यता छ सोलुसन। यिनीहरु सब यो क्युबेसिकको मैले जुन पढाइराको फाइल अनि यो हाम्रो यो प्रोग्राम्सहरु चाहिँ म हाम्रो क्युबेसिक सिरिज सकिसकेपछि चाहिँ सबैलाई प्रोभाइड पनि गर्छु। ओके, यो कपी गरिसक्नु भयो होला। हाम्रो यहाँ 5 पछि हाम्रो यो 6 नम्बरको क्वेशन छ अर्को। सो यसको सोलुसन चाहिँ यो रहेको छ। र हामीले चाहिँ यस्तो यो प्रोग्रामिङमा चाहिँ यहाँनिर यस्तो स्पेस दिन्छ भने यस्तोलाई चाहिँ इन्डेन्टेसन भनेर भन्छ। तपाईहरुले सुन्नु भएको छ कि भएको छैन? सुन्नु भएको छैन भने चाहिँ अब थाहा पाउनु भयो होला। हामीले यस्तो यो स्पेस दिएर लेख्ने कुरालाई चाहिँ इन्डेन्टेसन भन्छ कि एउटा प्रोपर फर्मेटमा। न हाम्रो यहाँ 5 6 पछि हाम्रो यहाँ 7 नम्बरको क्वेशन रहेको छ। र यो चाहिँ 7th क्वेशनको सोलुसन रहेको छ। तपाईहरुले
कपी गर्न सक्नुहुन्छ। ओके, यो कपी गरिसक्नुभयो होला। सो अर्को क्वेसनमा जाउँ। हाम्रो अर्को क्वेसनको सोलुसन। ओके, हाम्रो यो 8 क्वेसनको सोलुसन रहेको छ। तपाईहरुले यो कपी गर्न अब सक्नुहुन्छ। यसको अलिकति ल ठिक छ। न हाम्रो यो टास्कहरुको सोलुसन सकिसक्यो। सो आजको हाम्रो टपिकबाट चाहिँ अब स्टार्ट गरिहालौँ। बेसिकको फाइल पनि हेरेछ। ओके, सो हाम्रो आजको पढ्ने भनेको चाहिँ हामीले अनकन्डिसनल र लुपिङ स्टेटमेन्टको बारेमा हो। अब अघि नै चाहिँ हामीले पहिला चाहिँ हामीले पढेको भनेको चाहिँ कन्डिसनल स्टेटमेन्ट हो। कन्डिसन भनेको चाहिँ एउटा कुनै पनि कन्डिसन हुनु पर्यो र अहिले भनेको चाहिँ अनकन्डिसनल हामीले पढ्छौँ। यसलाई चाहिँ जम्पिङ र ब्रान्चिङ स्टेटमेन्ट पनि भनिन्छ। अनकन्डिसनल जम्पिङ और ब्रान्चिङ है त। कुनै बुकमा चाहिँ ब्रान्चिङ लेखा हुन्छ, कुनैमा चाहिँ जम्पिङ पनि लेखा हुन सक्छ। नत्र कुनैमा अनकन्डिसनल स्टेटमेन्ट अनि गो टु मात्र भनेर लेखा हुन्छ। यो अनकन्डिसनल चाहिँ हाम्रो एउटा मात्र स्टेटमेन्ट हुन्छ, गो टु भन्ने। यसले चाहिँ यसको तपाईहरुले यहाँ पढ्न पनि सक्नुहुन्छ। यसले चाहिँ हाम्रो प्रोग्राममा भएको ट्रान्सफरलाई चाहिँ कन्ट्रोल गर्छ। जस्तो सपोज यहाँ हामीले यो लेखेकै गो टु भनेर पढ्यो भने यसको मिनिङ भनेको त्यहाँ जानुहोस्, त्यहाँ जानुहोस् या त्यहाँ जा भनेर हामीले त्यसरी भनेको हुन्छौँ। सो हाम्रो पनि यो प्रोग्राममा चाहिँ गो टु लेखिसकेपछि यो ठाउँमा जाने भनेर चाहिँ भनिदिएको हुन्छ। र जस्तो हाम्रो प्रोग्राममा चाहिँ 5 वटा लाइन छ भने लाइन 4 मा जा भनेर हामीले भन्दियौँ भने लाइन 1 मै त्यो 2 र 3 लाइन चाहिँ कहिले पनि जाँदैन। एकैचोटि सिधै लाइन 4 मा गएर पुग्छ। हामीलाई चाहिँ जस्तो पसल जा भनेर मम्मीले भन्नुहुन्छ हैन, दुध दिन जा भनेर भन्नुहुन्छ। स्कुलमा चाहिँ अब टिचरले चाहिँ टोयलेट जा, पानी खान जा तरिकाले भन्नुहुन्छ। कहाँ जाने भनेर त्यो चाहिँ तोकेर चाहिँ दिएको हुन्छ नि हैन। सबैले भन्दा ओर्दाखेरि वा आज घुम्न कता जाने त भनेर नि भन्छौँ। जाने ठाउँ एउटा तोकेको हुन्छ नि हो। त्यसरी नै यसको सिन्ट्याक्समा चाहिँ गो टु भनेर युज हुन्छ अनि त्यसपछि यहाँ लेबल भन्ने हुन्छ कहाँ जाने त भनेर। ओके, सो हामीले कहाँ जाने भनेर चाहिँ त्यो चाहिँ फिक्स गर्नुपर्छ र त्यो जाने ठाउँ पनि आफैले बनाउनु पर्छ, यो लेबलको नाम पनि क्या। त्यो चाहिँ अब के हो हामीले हाम्रो यो प्रोग्राममा चाहिँ गएर हेर्छौँ। तर अलिकति यसको बारेमा चाहिँ अब हामीले यहाँ स्टेटमेन्ट तरिकाले जाँदाखेरि अनकन्डिसनल स्टेटमेन्टले चाहिँ कहिले पनि हाम्रो यो कन्डिसनहरूलाई चाहिँ टेस्ट गर्दैन। बट हामीले चाहिँ यसलाई कन्डिसनल स्टेटमेन्टमा युज गरेर टेस्ट गरेर पनि लेख्न ओर्न चाहिँ सक्छौँ। र यो चाहिँ सिधै एउटा स्टेटमेन्टबाट अर्को स्टेटमेन्टमा जाने हो। ओके, अनि अब यसको हाम्रो यो गो टु को पढ्न पर्यो भने चाहिँ सेम हुन्छ। अब हामीले यसको एक्सर्साइज गरौँ है त। ओके, एउटा सानो प्रोग्राम लेखौँ हामीले यहाँनिर। सो सपोज म म्याग्निफायर पनि अन गरिदिन्छु, सजिलो हुन्छ तपाईहरुलाई। ओके, सो मैले यहाँनिर हाम्रो ओके मैले किबोर्ड कनेक्ट गरेको रहेन, सरी। ओके, मैले यहाँ CLS भनेर टाइप गरेँ भने अब मैले यहाँनिर प्रिन्ट यो भनेको सुरुमा लाइन 1। ओके, देन त्यसपछि हाम्रो प्रिन्ट लाइन 2 भनेर मैले प्रिन्ट गरेँ। प्रिन्ट लाइन 3 भनेर मैले यहाँ प्रिन्ट गरेँ। फेरि मैले यहाँनिर प्रिन्ट लाइन 4 भनेर मैले यहाँ प्रिन्ट गर्छु। ओके, देन मैले यहाँ इन गरिदिएँ। सुरुमा मैले एकचोटि यो रन गरेँ भने चाहिँ के पाउँछु त हेरौँ त। सो यो रनिङ हुँदैछ। मेरो कम्प्युटरमा चाहिँ धेरै चिज रन हुँदैछ, सो त्यही भएर अलिकति ढिलो भएको चाहिँ हुनसक्छ है। ल हामीले चाहिँ यहाँ हेर्न सक्छौँ हाम्रो यहाँनिर 4 वटा लाइन प्रिन्ट भएको छ। अब चाहिँ हामीले यहाँ गो टु युज गऱ्यो भने के हुन्छ हेरौँ है त एकचोटि। ओके, सो मैले एउटा लेबल बनाउनु पर्ने हुन्छ, त्यो भनेको कहाँ जाने भनेर एउटा फिक्स ठाउँ गर्नु पर्यो।
जस्तो म मामा घर जान्छु है भनेर भन्दाखेरि हामीले मामा घर भन्ने हाम्रो डेस्टिनेसन एउटा लेभल बनायौँ है। त्यसरी नै अब हामीले यहाँनिर एउटा लेभल चाहिँ बनाउनु पर्ने हुन्छ कहाँ जाने भनेर के। सो म यो लाइनमा जान चाहन्छु, त्यही भएर मैले यहाँनिर एउटा लेभल अनि हाम्रो यस्तो यो दुईवटा डट भएको कलन दिनुपर्छ क्या। यहाँ यसको नाम चाहिँ लेभलै राख्नुपर्छ भन्ने छैन। मैले यहाँनिर जस्तो लास्ट लाइन भनेर पनि लेख्न सक्छु। मैले यहाँ जे नेम पनि लेख्दिनँ, मिल्छ। अब मैले सिधै यो प्रिन्ट लाइन 1 पछि नै मैले यहाँ गो टु अनि लास्ट लाइन भनेर लेखेँ भने यसरी अब रन गर्दाखेरि के आउँछ हेरौँ है त्यसको। हेर्नु त अब हाम्रो यहाँ आउटपुट चाहिँ के आयो भन्दाखेरि सिधै लाइन 1 र लाइन 4 आयो, किनभने हाम्रो यहाँ प्रोग्राम रन भयो। रन भएर चाहिँ यहाँ लाइन 1 भन्ने स्टेटमेन्टमा सुरुमा हेऱ्यो, लाइन 1 प्रिन्ट भयो। अब त्यसपछि गो टु भन्यो अनि लास्ट लाइन। अब यो लास्ट लाइन खोज्दै हाम्रो प्रोग्राम कहाँ पुग्यो, यहाँ मुनिको 8 मा लास्ट लाइनमा पुग्यो। त्यसपछि यिनीहरू दुईटालाई हाम्रो प्रोग्रामले भुलिदियो। अनि लास्ट लाइन पछि के प्रिन्ट गर्न छ, लाइन 4 प्रिन्ट गर्न छ, त्यसपछि इन्ड। र हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यो गो टुले चाहिँ झ्याप्पै उफ्रेर गएको जस्तो कि स्किप गरिदिन्छ लाइनहरूलाई है त। यो प्रोग्राम पनि तपाईँहरूले कपी गर्न सक्नुहुन्छ। अनि अब अर्को है हाम यसभन्दा अगाडि चाहिँ अब हाम्रो जस्तो यो गो टु लास्ट लाइन भन्ने चाहिँ हाम्रो यतातिर पनि लेख्न मिल्छ है। तर ओके ल। सो हामीले यहाँ अब यो लास्ट लाइन चाहिँ फेरि मैले यहाँ माथि राख्दै भने के हुन्छ भन्ने कुरा पनि आउँछ। हामीले यहाँ माथि त गो टु भनेर लेखेर यस्तो यो मुनि लेख्दैनौँ, तर मैले यहाँ माथि लेख्न पाउँछु कि पाउन्न भन्ने पनि हुन्छ। माथि लेख्न पनि पाइन्छ। ल माथि लेख्यो भने आउटपुट के आउँछ एकचोटि हेर्नु है त। मैले अब यो लास्ट लाइनलाई चाहिँ यसरी काटेर गो टु ल मैले यहाँ मुनिपट्टि लेखिसक्यो भन्दा गो टु लास्ट लाइन भनेर अनि मैले यहाँनिर यसरी दिन्छु एउटा। यहाँनिर चाहिँ मैले यो बनाइदिएँ के। अब हामीले एकचोटिलाई रन गरौँ है त, यसको आउटपुट के आउँछ। ओके हेर्नु त यहाँ यो रोकिँदै रोकिएन क्या। अब यो किन रोकिएन भन्दा यस्तो आयो भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा पज ब्रेक भन्ने हुन्छ, त्यो बटनमा क्लिक गरिदिएपछि चाहिँ किबोर्डको यो पज हुन्छ अनि यसलाई हामीले काट्न सक्छौँ। त्यसरी धेरै आइरह्यो भने आत्तिन चाहिँ पर्दैन। अब यो किन आयो हामीले यहाँ एकचोटि हेऱ्यौँ भने आफूले चाहिँ बुझ्न सक्छौँ। हाम्रो सुरुमा त यो लाइन चाहिँ प्रिन्ट गरिदिन्छ, ठिक छ। अनि त्यसपछि हाम्रो यहाँ लास्ट लाइन भनेर हाम्रो लेभल बनाइएको हो। अब यो लेभलको अहिले यहाँ केही काम भएन यो फोर्थ लाइनमा। त्यसपछि हाम्रो यो दोस्रो लाइन प्रिन्ट भयो, तेस्रो लाइन पनि प्रिन्ट भयो, चौथो लाइन पनि प्रिन्ट भयो। तर अब यहाँ लास्टमै के भन्दाखेरि गो टु लास्ट लाइन। अब हामीलाई कहाँ जानु पऱ्यो, हाम्रो प्रोग्रामलाई चाहिँ सिधै यो लास्ट लाइन भन्ने ठाउँमा पुर्याइदियो। अब यो लास्ट लाइनमा पुग्यो, लास्ट लाइनबाट अब जे स्टेटमेन्टहरू छ, जे लाइनहरू फेरि सुरु हुन्छ। अनि फेरि यो लाइन प्रिन्ट भयो, यो लाइन प्रिन्ट भयो, यो लाइन प्रिन्ट भयो। फेरि हामीलाई यहाँ गो टु लास्ट लाइन भनेको छ। फेरि हाम्रो प्रोग्राम घुमेर यहीँ पुग्छ अनि फेरि यही रिपिट भएको भइगर्छ क्या। हो त्यही भएर हामीले यो हामीले यस्तो यो लेभल बनाउँदाखेरि चाहिँ अलिकति सोचेर गर्न पर्छ। लेभललाई चाहिँ मुनितिर बनाउँदा चाहिँ हाम्रो सजिलो हुन्छ। ओके, र हामीले यस्तो पनि कुन चाहिँ बेला युज गर्न मिल्छ भन्ने पनि हुन्छ। हामीले यस्तो चाहिँ यो लास्ट लाइनवाला हामीले यस्तो चाहिँ हामीले एउटा कन्डिसन बनाएर चाहिँ युज गर्न सक्छौँ, स्विच केसहरूमा युज गर्न सक्छौँ। त्यो चाहिँ हामीले पछिको प्रोग्राममा गर्दै जान्छौँ। एकैचोटि कम्बाइन गरेर गर्दाखेरि तपाईँहरूलाई अलिकति गाह्रो पनि हुनसक्छ।
सो हामी त्यो गर्न चाहिँ अवश्य गर्छौँ। ओके, यो चाहिँ बुझिहाल्नुभयो होला। र अब चाहिँ हाम्रो यो अनकन्डिसनल स्टेटमेन्ट भनेको गो टु स्टेटमेन्ट पछि चाहिँ हाम्रो अर्को छ लुपिङ स्टेटमेन्ट। प्रोग्रामिङमा क्युबेसिक प्रोग्रामिङमा मेन 3टा टाइपको स्टेटमेन्ट छ, कन्डिसनल, अनकन्डिसनल र लुपिङ स्टेटमेन्ट। हामीले 2टा पढ्यो। अब चाहिँ यो लुपिङ स्टेटमेन्ट, लुप भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ रिपिट भएको केही चिज लगातार रिपिट भएको। जस्तो सपोज एउटा इक्जाम्पल दिन पर्दाखेरि एउटा होटेलमा गयौँ भने हामीले जेरी बनाएको देख्छौँ। त्यो जेरी बनाउने मान्छेले चाहिँ हातले सोइ चाहिँ फास्ट घुमाइरहेको हुन्छ नि, एउटा लुप घुमिरहेको हो क्या। त्यो भनेको मतलब घुमिरहेको छ कति बेलासम्म भन्दाखेरि जबसम्म एउटा जेरीको सेप बन्दैन तब बेलासम्म। अनि हामीले अब सेलरोटीहरू बनाएको गरेको देखेको हुन्छ। तिहार पनि तिहार त होइन, दसैँ चाहिँ आउनु लाग्यो। सेलरोटीहरू बनाउँदा ओर्दाखेरि चाहिँ त्यहाँ पनि हाम्रो आमाहरूले, हजुरआमाहरूले होइन हातमा वा कुनै भाँडोमा हालेर चाहिँ यस्तो गोलो एउटा लुप बनाउनुहुन्छ। कति बेलासम्म भन्दाखेरि त्यो चाहिँ जबसम्म रोटी ठ्याक्क पुरा हुँदैन हो। लुप भनेको चाहिँ त्यसरी नै घुमिराख्ने हो। बट हाम्रो यो सर्कल घुमे यसरी राउन्ड चाहिँ घुम्दैन है। हामीले त्यो लुपलाई प्रिन्ट गऱ्यो भने यस्तै सर्कल घुमे जस्तो गोलो चाहिँ प्रिन्ट हुँदैन। मलाई पनि यो क्युबेसिक पढ्दाखेरि चाहिँ पहिला यस्तै हुन्थ्यो कि लुप भनेर घुमे हुन्छ भनेपछि अब त्यस्तो यो गोलो घुमाउरो प्रोग्राम बन्छ कि क्या हो भन्ने जस्तो हुन्थ्यो क्या। तर यो लुप भनेको चाहिँ सुरुमा चाहिँ एउटा कन्सेप्ट हो होइन, यो रिपिटेसन हुने भएर चाहिँ यो लुपिङ भनेको हो। र यसलाई चाहिँ हामीले इटिरेसन पनि भन्छौँ। यसलाई हामीले इटिरेसन पनि भनेर भन्छौँ। यो भनेको चाहिँ एउटै चिज रिपिट गरिरहेको। अब अर्को इक्जाम्पल, एउटा छोटो इक्जाम्पल हेर्न खोज्दाखेरि चाहिँ हामीले साइकल चलाउँछौँ। साइकलको पाइडलमा एकचोटि खुट्टा राखेर स्टार्ट गर्छौँ। अब त्यसपछि चाहिँ त्यो घुमाएको घुमाइ हुन्छ, हामीले त्यो लुपमा चलिरहेछ। र त्यो रोकिन्छ कति बेला, हाम्रो गन्तव्यमा पुगेपछि वा कुनै जस्तो बाटामा ढुङ्गाहरू आयो वा केही चिज आयो भने चाहिँ हामीले रोक्छौँ। वा कुनै अगाडि चाहिँ हाम्रो अगाडि अब्जेक्ट आयो भने चाहिँ हामीले चाहिँ त्यो रोक्छौँ नि हो। त्यसरी नै लुपिङ भनेको पनि घुमेको घुमै गर्छ, चलेको चले गर्छ हाम्रो प्रोग्राम कति बेलासम्म, एउटा कन्डिसन नआइन्जेलसम्म। जसरी हाम्रो यो कन्डिसनल स्टेटमेन्टमा कन्डिसन हुन्थ्यो त्यसरी नै यो लुपिङ स्टेटमेन्टमा पनि कन्डिसनल हुन्छ। र हामीले हाम्रो साइकलको पाइडल मारिसकेपछि एक पाइडल मार्दाखेरि 1 भयो, फेरि दोस्रो पाइडल मार्छ नि, गन्दै गएको हुन्छ नि हो। त्यसरी नै लुपिङमा पनि हामीले गनेको हुन्छौँ। हामीले नभए पनि हाम्रो कम्प्युटरले चाहिँ, हाम्रो यो क्युबेसिकको इन्टरप्रेटरले चाहिँ गनेको हुन्छ। ठिक छ, हामीले एकचोटि घुम्दाखेरि त्यो 1 भयो, अर्कोचोटि घुम्दाखेरि त्यो 2 भयो, अर्कोचोटि घुम्दाखेरि त्यो 3 भयो। त्यसरी नै यान नम्बरसम्म जान्छ। ओके, अब हामीले यो लुपको यहाँ डिफिनेसन पनि हेर्न सक्छौँ। यसले चाहिँ हाम्रो रिपिटेसनको लागि युज हुन्छ। यो चाहिँ एउटा कन्डिसनमा बेस हुन्छ। र यो लुप चाहिँ कति बेलासम्म चलिरहेको छ भन्दाखेरि जबसम्म हाम्रो कन्डिसन चाहिँ ट्रु हुन्छ र हाम्रो कन्डिसन फल्स हुने बित्तिकै चाहिँ यो लुप इन भइहाल्छ। र लुपिङ स्टेटमेन्ट चाहिँ धेरै काम लाग्ने हुन्छ। यो अझ हामीलाई अहिले चाहिँ अलिकति कन्फ्युजन हुन सकिन्छ। भन्ने पर्दाखेरि चाहिँ मलाई पनि क्युबेसिकमा लुपिङ स्टेटमेन्ट सुरुमा चाहिँ आउँथेन है। म पनि यो 7-8मा पढ्दा ओर्दाखेरि चाहिँ बुकमा जे देख्यो होइन त्यही घोक्दिने, अनि त्यसपछि इक्जाममा लेखिदिने। इक्जाममा नि त्योभन्दा बढी चाहिँ कहाँको आएको हुन्छ अरे होइन, बुकबाट भन्दा बढी आयो भने 1-2टा त आउने होला भन्ने सोच्थेँ। तर मैले चाहिँ त्यो बेला चाहिँ लुप के हो खासमा चाहिँ बुझेको रहेनछु क्या। पछि बल्ल चाहिँ बुझेँ, बट बुझ्न चाहिँ बुझेँ। ओके, सो लुप चाहिँ कुन तरिकाले सजिलो हुन्छ मैले चाहिँ आफूले सक्दो प्रयास गरेर तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। र हाम्रो यो लुपमा पनि 3टा हुन्छ। जसरी हाम्रो कन्डिसनल स्टेटमेन्टमा 3टा हो कि 4वटा थियो। ओके, हाम्रो 4वटा थियो। त्यसरी नै हाम्रो यहाँ लुपिङ स्टेटमेन्ट पनि 3 किसिमको हुन्छ। एउटा फर नेक्स्ट भन्ने हुन्छ, अर्को व्हाइल वेन्ड भन्ने हुन्छ, र अर्को चाहिँ डु व्हाइल लुप भन्ने हुन्छ। अहिले यो व्हाइल वेन्ड यो डु व्हाइललाई चाहिँ साइडमा राखिदिउँ अलिकति, र हामी चाहिँ सुरुमा फर नेक्स्ट भन्नेमा जाउँ। ओके, सो फर नेक्स्ट
भनेको चाहिँ हाम्रो मैले अघि साइकलको इक्जाम्पल दिएको थिएँ, जस्ट लाइक त्यस्तै हुन्छ। हामीले सुरुमा एउटा भ्यालुलाई चाहिँ इनिसियलाइज भन्ने तरिकाले गरिन्छ, मतलब हाम्रो स्टार्टिङ भ्यालु, हाम्रो स्टार्टिङ केबाट साइकल स्टार्ट गर्दाखेरि चाहिँ हामीले पाइडल मार्नबाट स्टार्ट गर्छौँ। ओके, त्यसपछि नै अनि पाइडल बढ्दै बढ्दै जान्छ। त्यसरी नै हामीले पनि एउटा नम्बरबाट स्टार्ट गऱ्यौँ भने त्यो नम्बर बढ्दै बढ्दै जान्छ। र हाम्रो यो फर लुपको विशेषता यहाँ हेर्न सक्छौँ। हामी वा के गर्नुपर्छ यो फर लुप युज गर्दाखेरि, फर युज गर्दाखेरि चाहिँ हामीले सधैँ यो फर भनेर लेखेको यसलाई हामीले किवर्ड नै भन्न सक्छौँ। यो फर र यो नेक्स्ट भन्ने चाहिँ छुटाउने हुन्न। फर भनेको सधैँ सुरुमा र नेक्स्ट भन्ने चाहिँ सधैँ बटममा। जसरी हामीले यो इफ र एल्स गर्दाखेरि गर्थ्यौँ, इफ एल्स गर्दाखेरि त्यसरी नै हामीले यो फर र नेक्स्टमा पनि फरलाई सबैभन्दा सुरुमा र नेक्स्टलाई लास्टमा राख्नुपर्ने हुन्छ। ओके, र यसमा चाहिँ हाम्रो एउटा काउन्टिङ भेरिएबल पनि चाहिन्छ, किनभने हामीले कतिचोटि त्यो लुप चलायो त्यो पनि थाहा हुनुपर्छ हाम्रो कम्प्युटरलाई, नत्र त्यो चलेको चलै हुन्छ। त्यसरी नै मैले अघि नै भनेको थिएँ नि, हाम्रो यो साइकलको पाइडल पनि कतिचोटि चल्यो त्यो काउन्ट हुन्छ वर्ष भनेर। हो, हामीले काउन्ट नगरे पनि त्यो गन्न त हामीले मिल्छ नि। त्यस्तै हो कि यो फर लुप भनेको पनि हामीले गन्न पर्छ, वा हामीले नगरे पनि कम्प्युटरले चाहिँ गनिरहेको हुन्छ। त्यसको लागि हामीले एउटा काउन्टर भेरिएबल भन्ने हुन्छ। हामीले एउटा काउन्ट गर्नको लागि एउटा स्पेस, एउटा भेरिएबल चाहिँ बनाइदिए पुग्छ, अरू केही गर्न पर्दैन। अनि यो लुप चाहिँ जब हाम्रो यो लुपको चाहिँ एउटा कन्डिसन आइसकेपछि चाहिँ त्यो हाम्रो फाइनल भेरिएबलमा, मतलब हाम्रो जुन यो लुप काउन्ट भइरहेछ त्यो भेरिएबल चाहिँ काउन्ट हुन रोकिन्छ लुप स्टप भइसकेपछि। र हाम्रो अर्को अप्सन भनेको चाहिँ हामीले यसमा स्टेप भन्ने पनि राख्न सक्छौँ। स्टेप भनेको चाहिँ कति फड्को मार्ने भन्न सक्छौँ। जस्तो हामीले सानोमा चाहिँ यो एउटा मात्र खुट्टा टेकेर यो ढुङ्गालाई यसरी फालेर एउटा बक्सबाट अर्को बक्समा जाने खालको गेम हुन्थ्यो नि। हो, त्यसरी नै हामीले एउटा बक्सबाट अर्को बक्समा जस्तो हामीले यस्तो एउटा गेम खेल्थ्यौँ होइन सानोमा। अब यदि यहाँ एउटा मान्छे छ भने, जस्तो यो सपोज म भयो भने मैले यहाँनिर यसरी ढुङ्गा फाल्थेँ, कि त यहाँनिर ढुङ्गा फाल्थेँ, त्यहाँदेखि त्यसपछि यहाँ जान्थेँ एउटा खुट्टाले, अनि फेरि त्यही खुट्टाले यता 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 यस्तो गर्दै जान्थेँ नि। हो, अब हामी म यहाँ गएँ भने चाहिँ हामीले एक स्टेप भनेको, किनभने यहाँ एउटा स्टेपमा हामीले यहाँ कुनै पनि फड्को नमारिकन गयौँ। र यदि मैले सिधै एकैचोटि यहाँ र अर्कोचोटि यहाँ गएँ भने चाहिँ हामीले यहाँनिर दुई स्टेप फड्को मारेको हुन्छौँ, 1 2 अनि फेरि 1 2। हो, यसमा पनि हाम्रो यो फर लुपमा पनि यसरी नै स्टेप भन्ने चाहिँ एउटा काउन्ट गर्न मिल्छ, र हामीले यो नलेख्दाखेरि पनि खासै त्यस्तो फरक चाहिँ पर्दैन। र हाम्रो स्टेपले चाहिँ के काम गर्छ भन्दाखेरि अगाडिबाट नि काउन्ट गरिदिन मिल्छ, पछाडिबाट पनि काउन्ट गरिदिन मिल्छ। जस्तो म यस्तरी गएँ भने फेरि फर्किँदाखेरि चाहिँ हामी यहाँ फर्किँदाखेरि पनि यस्तरी अनि यस्तरी यता पनि काउन्ट गर्न मिल्छ। ओके, स्टेपको काम चाहिँ यस्तरी हुन्छ। र अर्को छ हाम्रो यो स्टेपलाई चाहिँ मेन्सन नगर्दाखेरि पनि केही पनि हुँदैन भनेको छ। हामीले स्टेप मेन्सन गरेन भने चाहिँ डिफल्ट भनेको मतलब हाम्रो पहिल्यैदेखि हाम्रो क्युबेसिकले चाहिँ आफै लेखिदिने भनेको चाहिँ 1 हो। र हाम्रो यो क्युबेसिकमा चाहिँ फर्स्ट भ्यालु चाहिँ कहिले पनि ठुलो हुन भएन। त्यस्तो भयो भने हाम्रो यो कहिले पनि चल्दैन लुप। मतलब हाम्रो स्टार्टिङ गर्ने भ्यालु चाहिँ हाम्रो फाइनल भ्यालु भन्दा ठुलो भयो भने चाहिँ कहिले पनि हाम्रो यो लुप चल्दैन। ओके, अनि अर्को छ हाम्रो यहाँ रिपिटेसन, इफ फर नेक्स्ट डज नट टेक प्लेस। र हाम्रो यो सानो भयो भने पनि फेरि चल्दैन, रिपिटेसन चाहिँ चल्दैन जब हाम्रो यो फाइनल भ्यालु चाहिँ सानो भयो भने वा नेगेटिभ भयो भने। फाइनल भ्यालु हाम्रो नेगेटिभ हुन भएन र स्टेप हाम्रो यो स्टार्टिङ भ्यालु चाहिँ पोजिटिभ हुन पर्यो। ओके, नाउ अब हाम्रो यसको सिन्ट्याक्स हेरौँ। हामीले यो
नेगेटिभ पोजिटिभ अनि यो स्टेपहरूको कुरा, यो फर नेक्स्टहरूको कुरा चाहिँ अब अझ प्रोग्राम गरिसकेपछि अझ राम्रोसँग बुझ्छौँ। अलिकति कन्फ्युजन भएको हुनसक्छ, कतिले बुझ्नु भइसक्यो होला र नबुझ्नु भएकोले पनि चिन्ता लिनु पर्दैन, हामीले राम्रोसँग बुझ्छौँ अझ प्रोग्राम गरेपछि। र हाम्रो यो सुरुमा यो फर भनेर हामीले स्टार्ट गर्छौँ, मैले भनेको थिएँ यो फर लेख्न छुट्न हुँदैन। देन त्यसपछि चाहिँ हाम्रो यो कन्ट्रोल भेरिएबल मतलब हाम्रो अब कन्डिसन पनि भन्न मिल्छ, नत्र हामीलाई कन्ट्रोल भेरिएबल भन्न मिल्छ। अनि त्यसपछि चाहिँ हाम्रो स्टार्टिङ भ्यालु कहाँदेखि स्टार्ट गर्ने, त सपोज मलाई 0 देखि स्टार्ट गर्न छ कि 1 देखि स्टार्ट गर्न छ कि हैन, वा मलाई 5 देखि स्टार्ट गर्न छ कि जुन पनि राख्न मिल्छ। र इन्डिङ भ्यालु पनि मैले 100 मेरो फाइनल भ्यालु हो कि हैन, जस्तो म 100 कदम हिँडेँ भने यहाँ पुग्छु भन्ने मलाई थाहा कि, वा मलाई यो 100बाट चाहिँ 1 कदममा आउन छ कि हैन, रिभर्स तरिकाले यस्तो पनि मिल्छ। र हाम्रो यो स्टार्टिङ भ्यालु राखिदिसकेपछि चाहिँ हामीले यहाँ स्टेप राख्न सक्छौँ। अब यो कति स्टेपको आधारमा त के म जस्तो मलाई 1 2 3 गर्दै जान हो भने म एक स्टेप गर्दै जानु पर्यो नि। तर मलाई यहाँ 2 4 6 गयौँ भने यहाँ 4 - 2 गर्दाखेरि 2 आउँछ, 6 - 4 गर्दाखेरि 2 आउँछ। यसरी नै गयो भने 8 गर्दै गयो भने 8 - 6.2 आउँछ। र यो भनेको हामीले 2 स्टेपमा गएको, हामीले 2 स्टेप फर्को मार्दै। र फाइनली चाहिँ हाम्रो यहाँ नेक्स्ट, जसरी हामीले अघि नै पढेको थियौँ, यो फरमा अन्तिममा चाहिँ नेक्स्ट हुन्छ भनेर। नेक्स्टको मतलब चाहिँ अब यो स्टेटमेन्ट गरिसक्यो, अब चाहिँ हामीलाई नेक्स्ट फेरि यही चिज गर्न पर्यो भनेर हाम्रो यो कन्ट्रोल भेरिएबललाई फेरि दोहोऱ्याउन पर्यो भनेर हामीले हाम्रो कम्पाइलरलाई चाहिँ भन्छौँ। फर हाम्रो यो कन्ट्रोल भेरिएबल यहाँदेखि यहाँसम्म यति स्टेपमा गर्न पर्यो। र के गर्न पर्यो, हाम्रो यो स्टेटमेन्ट गर्न पर्यो। मलाई केही चिज प्रिन्ट गर्न पर्न सक्छ हैन, हो त्यो चाहिँ गर्न पर्यो। कति बेलासम्म हाम्रो यहाँ कन्डिसन चाहिँ हामीले दिइसकेको छ स्टेपमा, र त्यसलाई चाहिँ अब हामीले रिपिट गरिराख्नु पर्यो, फेरि नेक्स्ट गर्न पर्यो, फेरि नेक्स्ट गर्न पर्यो। कति बेलासम्म हाम्रो इन्डिङ भ्यालु चाहिँ 9 जेलसम्म चाहिँ हामीले गरिराख्न पर्यो। अब यसैलाई हामीले एकचोटि हाम्रो क्यु बेसिकमा पनि गरेर हेरौँ। ओके, म यो प्रोग्रामलाई चाहिँ यहाँ सेभ गरिदिन्छु है त, अघिको प्रोग्रामलाई। ओके, म यसलाई सेभ गरिदिन्छु। हाम्रो यो प्रोग्राम भनेको अब कतिमा हुन्छ भन्दाखेरि एकैछिन है त, हामीले हाम्रो लास्ट टाइम प्रोग्राम चाहिँ 22 नम्बरसम्म गरेको थियौँ। सो यो भनेको प्रोग्राम 23.bash हुन्छ। र म यहाँ फेरि न्यू प्रोग्राम गर्छु है। हाम्रो यो प्रोग्राम चाहिँ अब हाम्रो 24th प्रोग्राम। अब मैले यहाँ CLS भनेर लेखेँ। अब चाहिँ हामीले हाम्रो यहाँनिर फर, मैले अब यहाँ एउटा भ्यालु दिनुपर्ने हुन्छ। फर I इज इक्वल्स टु, वा मैले यहाँनिर A इज इक्वल्स टु 1, ए भनेको चाहिँ 1 हो। 1 कहाँसम्म भन्दाखेरि अब 1 to 10, 1 देखि 10 सम्म। ए इज इक्वल्स टु 1 देखि 10 सम्म भनेको अब हामीले हाम्रो कम्पाइलर हामीले हाम्रो इन्टरप्रेटरलाई के भन्यो भने ए भनेको चाहिँ ए देखि हाम्रो यहाँ 1 देखि हाम्रो 10 सम्मको हो है भनेर हामीले हाम्रो कम्पाइलरलाई भन्यौँ। अब यहाँ ए को भ्यालु भनेको 1 2 3 देखि लिएर 10 सम्म चाहिँ हुन्छ। ओके, हामीले हाम्रो स्विच केसमा पनि पहिला गरेको थियौँ नि, यहाँ 2 भनेर 1 2 यति भन्ने तरिकाले। ओके, सो अब चाहिँ हामीले यति गरिसकेपछि हामीले स्टेप भनेर दिनुपर्ने हुन्छ। कति स्टेपको आधारमा हामीले जाने त भन्ने तरिकाले अघि नै मैले एक्सप्लेन पनि गरेको थिएँ। सो मैले यहाँ स्टेप 1, हामी 1 देखि 10 सम्ममा जाँदाखेरि एक पाइला चाल्दै जाने, एक सिडी चढ्दै जाने भनेको। ओके, र त्यसपछि अब हाम्रो यहाँ स्टेटमेन्ट, र यहाँ फरमा हामीले यहाँ यस्तो रातो लाइन किन आयो यहाँ हेर्न सक्छौँ। फर विथआउट नेक्स्ट, जसरी हामीले यहाँ इफ विथआउट इन भनेको हुन्छ नि, इन्डिफ भनेको हुन्छ, त्यसरी नै
फर लेखेपछि चाहिँ नेक्स्ट लेख्नुपर्छ, नत्र भने यस्तो एरर चाहिँ आइदिन्छ। र मैले अब यहाँ एलाई नै प्रिन्ट गरेँ है त, मैले यो नम्बरलाई नै प्रिन्ट गर्न चाहेँ, मैले यो एलाई प्रिन्ट गरेँ। ओके, त्यसपछि मैले मेरो इन्टरप्रेटरलाई यो पनि भन्छु कि अब नेक्स्ट युज गरेर फेरि यही दोहोऱ्याउन पर्यो। अब ए को भ्यालु जे छ नेक्स्ट भ्यालुलाई ल्याउन पर्यो, नेक्स्ट स्टेप चलाएर भनेर। त्यही भएर मैले यहाँ नेक्स्ट ए भनेर टाइप गर्छु अनि मैले यहाँ इन गरिदिएँ। अब एकचोटि हामीले यहाँ रन गरौँ। ओके, हाम्रो यहाँ हेर्न सक्छौँ। अब चाहिँ हाम्रो यहाँ 1 2 3 4 5 6 7 8 9 10 प्रिन्ट भयो। हाम्रो स्टेप 1 लेखेको भएर अब मैले स्टेप 1 लेखिनँ भने पनि हेर्नु है त, हाम्रो यहाँ डिफल्ट चाहिँ 1 नै हुन्छ। हेर्नु त, हाम्रो यहाँ डिफल्ट भनेको चाहिँ 1 नै हुन्छ। र अब मैले स्टेप जति पनि दिन चाहिँ मिल्छ। मैले स्टेप 2 दिएँ भने अब यसले 2 फड्को मार्दै 2 स्टेप अगाडि जाँदै देखाइदिन्छ। हेर्नु त, सुरुमा 1 भयो, 1 पछि 3 भयो। यो देखाउँदा चाहिँ कन्फ्युज हुनु होला। म यहाँ सिधै 0 राखिदिन्छु अनि झन् सजिलोसँग आइदिन्छ क्या। ल हाम्रो यहाँ सुरुमा 0 भयो ए को भ्यालु, त्यसपछि चाहिँ यहाँ 2। हाम्रो यहाँ स्टेप 1 गरेको भए चाहिँ 1 2 हुँदै हुन्थ्यो। अब चाहिँ हाम्रो सिधै स्टेप 2 गरे अनि 0 मा +2 गरिदिँदाखेरि 2 आयो। अनि फेरि 2 स्टेप फर्को मारिदिँदाखेरि 4 आयो। फेरि 2 स्टेप फर्को मारिदिँदा 6 8 र 10 आयो यसरी। ओके, यो चाहिँ तपाईहरुले कपी गर्न सक्नुहुन्छ। र हाम्रो यो लुप भनेको चाहिँ हामीले यो नम्बरलाई नै प्रिन्ट गर्ने हैन, हामीले यो भनेको दोहोऱ्याउने हो। ओके, सो जस्तो हामीले साइकल चलायौं भने, जस्तो एउटा XYZ कम्पनीको साइकल छ भने, अर्को चाहिँ ABC नामको कम्पनीको साइकल छ भने, हामीले त्यो पाइडल मार्यो भने चाहिँ एउटै कम्पनीको मात्र साइकल चाहिँ चल्छ भन्ने हैन नि त, सबै चल्छ हैन। किनभने त्यसमा काम लाग्ने भने के हो, त्यो घुम्ने मात्र हो। त्यसरी नै हाम्रो यो लुपमा पनि हामीले नम्बरलाई मात्र युज गर्नुपर्छ भन्ने छैन। हामीले स्ट्रिङ मतलब हाम्रो यो टेक्स्टलाई पनि युज गर्न सक्छौं। सेम यही तरिका हो। हाम्रो जुन यो फर यो स्टेप भन्ने हुन्छ नि हो, यो सब यही तरिका हो। जस्ट हामीले यहाँ चाहिँ के प्रिन्ट गर्ने हो त्यो मात्र राखिदिनु पर्छ। ओके, र हामीले त्यो बेला चाहिँ यहाँ चाहिँ स्टेप चाहिँ राख्दिन पर्दैन। ओके, र मैले अब यहाँनिर सिधै जस्तो यहाँनिर प्रिन्ट नेपाल अनलाइन स्कुल भनेर दिएँ भने ओके, मैले यहाँ नेपाल अनलाइन स्कुल भनेर दिएँ भने अब तपाईहरुले रन गर्नुभयो भने यसको आउटपुट चाहिँ हेर्न सक्नुहुन्छ। के आउँछ एकचोटि गेस गरौँ है त। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ 10 चोटि आयो। अब हाम्रो यो कम्पाइलर सरी हाम्रो यो इन्टरप्रेटरले चाहिँ कसरी काम गर्छ यहाँ हेरौँ है। सुरुमा चाहिँ हाम्रो यहाँ 0 भयो हैन। अब एकचोटि सुरुमा हाम्रो यहाँ 0 चोटि यो प्रिन्ट भयो। त्यसपछि फेरि यहाँ नेक्स्ट ए भन्यो, त्यसपछि फेरि एकचोटि अब दोहोऱ्याउँ भन्न खोज्यो, त्यसपछि 1 भयो। 1 हुँदाखेरि पनि अनि फेरि यही प्रिन्ट गर्छ। फेरि यो दोहोऱ्याउन पर्यो है भनेर यहाँ नेक्स्ट ए कतिसम्म भन्दाखेरि हाम्रो यहाँ 10 नपुगिन्जेलसम्म 10 चोटि नपुगिन्जेलसम्म यो दोहोऱ्याइराख्न पर्यो। ओके, सो हाम्रो यहाँ 10 वटा अनि यसरी प्रिन्ट भइदिन्छ। अब चाहिँ बुझ्नुभयो होला कि हामीले नम्बरलाई मात्र हैन यसरी स्ट्रिङलाई पनि प्रिन्ट गर्न चाहिँ मिल्छ। यो चाहिँ तपाईहरुले कपी गर्न सक्नुहुन्छ यो पनि। र यहाँनिर हामीले स्टेप 2 लेख्यो भने के हुन्छ भनेर सोच्नु भएको होला।
र यहाँ लेखेर हेरौँ है त के आउटपुट आउँदो रहेछ। मैले यहाँ स्टेप 2 लेखेँ अनि एकैचोटि यहाँ रन गरिदिएँ भने हेर्नु त हाम्रो यहाँ 1 2 3 4 5 6 6वटा चाहिँ आयो। ओके, 6वटा किन आयो भन्दाखेरि हाम्रो यहाँ सुरुमा हो 0लाई पनि मानेको हुन्छ, त्यही भएर चाहिँ यसरी आयो। र म यो प्रोग्रामलाई चाहिँ सेभ गरिदिन्छु। यसले चाहिँ के गर्यो भन्दाखेरि हाम्रो यहाँ 2 स्टेप फड्को मार्यो, तर हाम्रो यहाँ काम त गरेछ नि। जति स्टेप फड्को मार्यो भने हाम्रो यहाँ काम भनेको के हो, प्रिन्ट गर्ने काम। स्टेप फड्को मार्यो भने अलिकति हाम्रो यो स्टेप मात्र त घट्ने हो नि। मतलब जस्तो अब 0 2 4 6 8 र 10 यति मात्र हुने भयो। 0 4 सरी हाम्रो यहाँ 0 2 4 6 8 र 10 हुने भयो। हाम्रो यति 6वटा चाहिँ अब प्रिन्ट गर्न पर्ने भयो। बाँकीको पो स्किप भयो त, यति नम्बर त छ नि, त्यही भएर चाहिँ हामीलाई यतिचोटि चाहिँ प्रिन्ट गरिदिएको हुन्छ। ल म चाहिँ यसलाई सेभ गर्छु। हाम्रो grm program 24.bash भनेर र अलिकति अब यहाँ प्र्याक्टिस गर्नको लागि पनि क्वेसन छ होला, मैले राखेको छु। सो यो प्रोग्राम चाहिँ गरौँ है, किनभने अब यो फेरि यो व्हाइल व्हेन सबै पढेर अनि यसरी सुरु गर्दाखेरि चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ। सो सुरुमै हामीले यो गो टु र यो फर लुपको चाहिँ कन्सेप्ट क्लियर गर्नु हालौँ। ओके, सो हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो पहिलो क्वेसन एउटा नाम चाहिँ सोध्ने रे, अनि त्यसपछि यसलाई चाहिँ हामीले 10 चोटि प्रिन्ट गर्ने रे। ओके, र यसलाई चाहिँ हामीले के गर्न पर्यो भन्दाखेरि गो टु युज गर्न पर्यो। यसलाई हामीले अब कसरी गर्न सकिन्छ होला एकचोटि सोच्नु त। यसमा नि हामीले मेन फर लुप नै युज गर्न पर्ने हो। हामीलाई चाहिँ फर लुपको युज गरेर एकचोटि म देखाउँछु है त तपाईँहरूलाई सुरुमा। ओके, सो म यहाँ हाम्रो नयाँ प्रोग्रामै बनाऊँ। ओके, सो मैले यहाँनिर CLS भनेर लेखेँ अनि अब मैले हाम्रो सिधै लुप चलाइदिने। ओके, हाम्रो यहाँ सिधै लुप चलाइदिने फर a इज इक्वल्स टु 0 टु कतिसम्म हामीलाई 10वटा चाहियो। 10 चोटि चाहिँ हामीलाई रिपिट गरेको गरे गर्न पर्यो भनेर। अनि त्यसपछि के रिपिट गर्न पर्यो, हाम्रो अब यहाँ एक्सन, सरी हामीले यहाँ प्रिन्ट भन्दा नि अब इनपुट इन्टर नेम भनेर, अनि हाम्रो यहाँ नेम डलर नेमको लागि त्यसपछि इनपुट इन्टर हाम्रो यहाँ क्लास भनेर। क्लास भनेको त नम्बर हुन्छ नि, त्यही भएर यतिकै राखिदिने। अनि देन हाम्रो प्रिन्ट अब चाहिँ हामीले हेलो, हामीले अब यहाँ हेलो अनि यसरी अब यहाँ नेमलाई प्रिन्ट गरिदिने अनि फ्रम अब त्यो मान्छेको चाहिँ हामीले यहाँ क्लासलाई चाहिँ प्रिन्ट गरिदिने। क्या क्लास, अनि त्यसपछि चाहिँ नेक्स्ट। अब यसलाई फेरि रिपिट गर्ने यति भइसकेपछि चाहिँ भनेर हामीले भन्यौँ। यसलाई रिपिट गर्ने हाम्रो यो एलाई, र यसको स्टेप भनेको A1 हुन्छ बाई डिफल्ट पहिल्यैदेखि। र अब मैले यसलाई सेभ गर्न प्रोग्राम 25.bash भनेर र एकचोटि मैले रन गर्छु है त। अब ओके, हाम्रो यो चाहिँ रन भइसकेको छ। अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि हाम्रो अब यहाँ यस्तो ल म यहाँ ऱ्यान्डम नाम टाइप गरिदिन्छु यसरी हैन। अब यहाँ क्लास यसरी यसरी हाम्रो ठ्याक्क 10 चोटिसम्म चाहिँ हुन्छ।
अनि हाम्रो यहाँ प्रोग्राम चाहिँ सकिन्छ। 10 वटा भएन र अझै ल हाम्रो ठ्याक्क 10 वटा भयो अनि हाम्रो यहाँ प्रोग्राम पनि इन भयो। यो प्रोग्राम पनि तपाईहरुले अब कपी गर्न सक्नुहुन्छ। हाम्रो प्रोग्राम कसरी चल्यो भन्दाखेरि हाम्रो यहाँ ए भनेको सुरुमा 0 देखि स्टार्ट गर्ने अनि स्टार्ट गर्ने बित्तिकै चाहिँ हामीले युजरलाई चाहिँ सोध्ने नाम र क्लास इनपुट गर्न अनि हामीले यो नाम र क्लास इनपुट गरेकोलाई चाहिँ अब हामीले आउटपुट गर्दिने हाम्रो डिस्प्ले गर्दिने अनि त्यसपछि फेरि यसलाई चाहिँ रिपिट गर है भनेर हाम्रो कम्पाइलरलाई भनिदिने। ओके र यो प्रोग्राम नै अब हामीले गो टु स्टेटमेन्ट युज गरेर पनि गर्न सकिन्छ। म चाहिँ तपाईहरुलाई अब गरेर देखाउँछु। म यसलाई जस्ट कपी गरिदिन्छु अनि यहाँ नयाँ फाइल बनाएर है म यसलाई अब program26.bash भनेर मैले यहाँ सेभ गर्छु। मैले अब यहाँ पेस्ट गर्दिएँ भने अब मैले चाहिँ यहाँनिर सुरुमा एउटा लेबल बनाउनु पर्ने हुन्छ माथि। ओके मैले यहाँनिर होम भनेर बनाएँ। यहाँ मैले यसलाई टप भनेर बनाएँ। ओके टप भनेर बनाइसकेपछि हाम्रो यहाँ रातो एरर आइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ किनभने हामीले यहाँ फर लेखेको छौँ। हामीलाई यो फर भनेर चाहिँ चाहिँदैन। अब मैले यहाँ माथि चाहिँ अब हामीले काउन्ट गर्न पनि पर्छ क्या, किनभने हामीले कतिचोटि गरेर काउन्ट गरेन भने त हामीलाई त्यहाँ 10 चोटि भन्ने थाहा नै हुँदैन हैन। त्यही भएर चाहिँ मैले यहाँ काउन्ट गर्नलाई यहाँ 10 भनेर राखेँ। c = 10 र हामीले चाहिँ यहाँ कुनै कुनै बेला चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ लेट भनेर पनि लेखेको हुन्छ कि यसरी। यो लेट र नलेखिकन गरेको चाहिँ एउटै हो है। हामीले म्याथमा चाहिँ लेट लेट x = समथिङ भनेर भन्छौँ नि हैन। यसरी नै हामीले गर्न चाहिँ मिल्छ। हामीले यहाँ लेट नलेख्दाखेरि पनि हुन्छ। अब मैले यहाँनिर सिधै चेक गर्छु इफ c is greater than हैन हामीले यहाँ के गर्नु c is less than 10 हाम्रो यो काउन्टर चाहिँ 10 भन्दा सानो छ त भनेर हामीले यहाँ सुरुको भ्यालु राखिदिनु पर्यो। हाम्रो काउन्टर भनेको 0 छ। हामीले साइकलमा पाइडल मार्न लाग्दाखेरि हाम्रो पाइडल हामीले टच मात्र गरेको छौँ है, हामीले चालु गरेको छैनौँ। त्यही भएर हामीले 0 राख्दियौँ र त्यसपछि हाम्रो यहाँ इफ साइकलको पाइडल चाहिँ 10 चोटि चालिसकेको छ भने भन्ने तरिकाले देन प्रिन्ट प्रोग्राम ओभर भनेर। ओके नत्र चाहिँ अब हामीले के गर्न पर्यो त भन्दाखेरि इफ हाम्रो c चाहिँ 10 भन्दा कम छ भने हामीले यहाँ प्रोग्राम ओभर हैन, हामीले चाहिँ अब त्यो लेभलमा चाहिँ पठाइदिने के, हाम्रो लेभलमा पठाइदिने भनेको कहाँ भन्दाखेरि हाम्रो गो टु टप र टपमा पठाइदिँदैमा भने टपमा पठाइसकेपछि चाहिँ हाम्रो अब काउन्टिङको भ्यालु पनि बढाउन पर्यो भनेपछि हामीले यहीँनिर बढाउन चाहिँ मिल्छ। अब c = c मा हामीले 1 थपिदिने भनेर भन्यौँ। त्यसपछि अब यो टपमा जान्छ र टपमा गइसकेपछि यसको भ्यालु बढेको पनि हुन्छ अनि फेरि मुनि आएर चेक हुन्छ र यदि यसको भ्यालु चाहिँ कम रहेछ भने वा हाम्रो यो 10 भन्दा चाहिँ अब बढी रहेछ भने के गर्न पर्यो हामीले यहाँ प्रोग्राम ओभर भनेर प्रिन्ट गरिदिनु पर्यो र यो ओभर चाहिँ हुन्छ। ओके हामीले यहाँ प्रोग्राम ओभर गर्दैमा चाहिँ ओभर हुन्न कि हामीले चाहिँ यो प्रोग्राम ओभर भनेको चाहिँ जस्ट आउटपुट डिस्प्ले गरिदिएको हो, सरी हाम्रो आउटपुट चाहिँ डिस्प्ले गरिदिएको हो र हाम्रो यो कन्डिसनले गर्दाखेरि चाहिँ हाम्रो यो फल्स आउटपुट आएको भएर हाम्रो सिधै यता आयो, यो माथि जान पर्दैन र हामीले यसलाई इफ चाहिँ गर्ने बाँकी छ र हामीले यसलाई इन्डिफ चाहिँ गर्दैछौँ। अब हाम्रो यो 10 चोटि नाम टाइप गरिराख्न चाहिँ अलिक झ्याम हुन्छ। त्यही भएर म चाहिँ यसलाई जस्ट यहाँ 3 चोटि मात्र राख्छु अनि यसलाई एकचोटि अब रन गरौँ है त।
ओके, सो मैले यहाँनिर अनि नेपाल भनेर हाने क्लास 1 मा, त्यसपछि अनलाइन भनेर हाने क्लास 2 मा, त्यसपछि स्कुल भनेर हाने क्लास 3 मा, फेरि मागा ज्ञान ओयास भनेर टाइप गर्दा क्लास 4 मा। हाम्रो यहाँ 4 चोटि अब किन गयो म त्यो पनि भन्छु। ओके, हाम्रो यहाँ प्रोग्राम एक्सप्लेन गर्दाखेरि कन्फ्युज चाहिँ हुन पर्दैन है। ओके, सो म यहाँ यो ल हाम्रो सुरुमा के गर्यो भन्दाखेरि हामीले यहाँ एउटा काउन्टर बनायो, अघि नै हामीले भन्यो। त्यसपछि हामीले यहाँ एउटा यहाँ चाहिँ यो चाहिँ हाम्रो एड्रेस हो है, यो चाहिँ हाम्रो एउटा लेभल हो, हामीले यहाँ जानुपर्छ भन्ने तरिकाले पहिले बनायो। त्यसपछि हामीले सिधै युजरलाई चाहिँ इनपुट गऱ्यौँ दुईटा चिज, त्यो के भन्दाखेरि नाम र क्लास। देन त्यसपछि हामीले त्यो चिज प्रिन्ट गरिदियौँ। त्यसपछि हामीले हेऱ्यौँ यदि हामीले बनाएको यो काउन्टर सी भन्दा ठुलो छ कि सानो छ भनेर, सानो छ र भनेर सोध्यौँ 3 भन्दा के हाम्रो यो सी चाहिँ 3 भन्दा सानो छ र भनेर सोध्यौँ। छ भन्यो भने, यदि छ भन्यो भने चाहिँ देन सी को भ्यालु बढाइदिने र यसलाई चाहिँ टपमा पुर्याइदिने, मतलब अब टपमा जाने भयो यसरी। ओके, अनि फेरि टपमा गइसकेपछि यहाँ फेरि यहाँ इनपुट हुन्छ गर्छ आउँछ, अनि फेरि यहाँ 1 बढिसकेपछि त सी को भ्यालु 0 मा 1 जोडेपछि कति भयो 1 भयो हैन, अनि यहाँ आउँछ। फेरि यहाँ हेर्छ सी इज लेस देन 3, मतलब 1 चाहिँ 3 भन्दा सानो हो भनेर सोध्यो। हो, अब त्यसपछि फेरि यसको भ्यालु बढाइन्छ, 1 + 1 गरेर हामीलाई यहाँ 2 बनाइदिन्छ। फेरि यसरी जान्छ, चेक गर्छ आउँछ, अनि यहाँ 3 इज लेस देन 3 भनेर भन्छ। ओके, यो भनेको चाहिँ हो नि त हैन। अनि त्यसपछि फेरि यहाँ जान्छ, यसरी आइदिन्छ, अनि लास्टमा चाहिँ 4 इज लेस देन 3 भनिदिन्छ। त्यसपछि चाहिँ यो भनेको चाहिँ होइन, अनि इल्समा गयो, अनि हाम्रो यहाँ प्रोग्राम ओभर भनेर आयो। अब यहाँ 4 चोटि चाहिँ अघि किन आएको थियो म त्यो चाहिँ तपाईहरुलाई एक्सप्लेन गर्छु। हाम्रो प्रोग्रामिङमा चाहिँ काउन्टिङ भनेको 0 देखि हुन्छ, 0 1 2 3 हुन्छ। ओके, सो यहाँ काउन्ट 0 1 2 3 भएपछि यहाँ कतिवटा भ्यालु भयो 1 2 3 4, त्यही भएर चाहिँ हाम्रो 4 चोटि आएको। हामीले नर्मली काउन्ट गर्दाखेरि चाहिँ 1 2 3 4 भन्छौँ, तर प्रोग्रामिङमा चाहिँ हाम्रो 0 देखि काउन्ट भएर 3 सम्म जाँदाखेरि चाहिँ 1 2 3 4 भइदिन्छ कि, यो चाहिँ 4 वटा भइदिन्छ, त्यही भएर हाम्रो यहाँ 4 वटा भ्यालु आइदिएको हुन्छ, तर काउन्टिङ चाहिँ 3 सम्मै गएको हुन्छ है। ओके, सो यसमा चाहिँ कन्फ्युज नहुनु होला, र यो प्रोग्राम पनि कपी गर्न सक्नुहुन्छ। ओके, सो यो प्रोग्राम कपी गर्नुभयो होला, हामीले यहाँ सेभ पनि गरिसकेको छौँ। ओके, मैले यो सेभ पनि गरिदिएँ हाम्रो यहाँ, र अब यसमा अलिकति एउटा अर्को प्रोग्राम पनि हाम्रो यहाँ छ होला सायद। हाम्रो यहाँ 5 वटा पनि हामीले प्रिन्ट गरिसक्यो यो फर लुप युज गरेर, अघि 10 वटा प्रिन्ट गरे जसरी नै। अनि त्यसपछि हाम्रो यो राइट अ प्रोग्राम टु रिड अ नेम एन्ड डिस्प्ले 10 टाइम, यो पनि हामीले गरिसक्यौँ फर लुप युज गरेर पनि, गो टु स्टेटमेन्ट युज गरेर पनि। अनि राइट अ प्रोग्राम टु प्रिन्ट इभन नम्बर, अब चाहिँ 1 देखि 50 सम्मको चाहिँ, अघि हामीले इभन नम्बर चाहिँ गरेको थियौँ होइन, तर 1 देखि 50 सम्मको चाहिँ गरेको थिएन। यसलाई एक्चुअली गरिदिउँ न त है। अब चाहिँ तपाईहरुले भन्नु त हामीले के लेख्नु पर्यो, तपाईले यो चाहिँ कपीमा लेख्नु वा आफ्नो कम्प्युटरमा लेख्नु, अनि आउटपुट चेक गर्नु है त, यो भिडियोलाई चाहिँ पज गरेर। अनि मैले गरेको प्रोग्राम र तपाईहरुले गरेको प्रोग्राममा चाहिँ अलिकति कोड फरक भए पनि केही हुँदैन, आउटपुट चाहिँ हामीलाई चाहियो के। सो मैले यहाँनिर फर ए इज 0 देखि 50 सम्म हुन पर्यो, के भन्दाखेरि हाम्रो इभन नम्बर, र इभन नम्बर भनेको चाहिँ 2 ले डिभाइड गर्दाखेरि चाहिँ 0 रिमाइन्डर आउने खालको। त्यसको लागि भनेको हाम्रो 0 देखि स्टेप 2 गर्दै भने आउँछ क्या। अघि नै पनि हामीले गरेको थियौँ, यहाँ स्टेप 2 भन्ने बित्तिकै 0 0 पछि 2 2 पछि 4 4 पछि 6, स्टेप 2 2 2 गर्दै होइन जम्प मार्दै गइरहेको छ कि, त्यही भएर हामीले यहाँ अरू केही गर्नु पर्दैन, सिधै यति गरिदिने। देन त्यसपछि प्रिन्ट ए,
हाम्रो यही ए भनेको स्टेप हो र यसैलाई प्रिन्ट गरिदिउँ अनि यसलाई दोहोऱ्याउन पर्यो नेक्स्ट ए त्यसपछि यसलाई प्रिन्ट गरिदिउँ र यसलाई सेभ गरिदिउँ प्रोग्राम 27.bash भनेर यसलाई रन गरिदिउँ र रन भएको हेर्न सक्नुहुन्छ हाम्रो यता यो माथि चाहिँ आउटपुट आएन है हाम्रो उता माथि गइसकेको छ बट यता आउटपुट आइसकेको छ हैन र हाम्रो यहाँ 50 सम्म चाहिँ आएको छ स्टेप 2 गर्दाखेरि यसरी ओके यो प्रोग्राम चाहिँ अब कपी गर्न सक्नुहुन्छ र अर्को प्रोग्राम पनि छ हामीसँग अर्को प्रोग्राम पनि हेरौँ अर्को प्रोग्राम चाहिँ के छ भन्दाखेरि हामीले राइट अ प्रोग्राम टु रिड 5 स्टुडेन्ट नेम इन क्लास देन प्रिन्ट हाम्रो यो नेम र नेम डिस्प्ले गर्दा जसरी नै हो हामीले यहाँ अघि नै यो गरिसक्यौँ हैन ओके देन त्यसपछि चाहिँ अर्को प्रोग्राम छ अब चाहिँ हामीले मल्टिप्लिकेसन टेबल प्रिन्ट गर्ने यहाँनिर मैले क्वेसनमा दिएछ कि छैन ओके सो यहाँ पनि म क्वेसनमा पनि दिन्छु राइट अ प्रोग्राम टु रिड अ नम्बर इन print is sorry spelling दिएछ multiplication table of it भनेर यसलाई पनि हामीले for loop युज गरेर गर्ने हामीले पढ्ने चाहिँ फेरि आज यो डु वाइल अनि यो वेन्डहरु पनि हो है वाइल लुप डु वाइल पनि हो तर यहाँ चाहिँ मैले प्रोग्राममा चाहिँ यो for loop लेखेको छु गर्ने चाहिँ हामीले तीनहरुबाट पनि हो अब चाहिँ मैले यहाँ मल्टिप्लाई प्रिन्ट गर्न पर्यो एउटा नम्बरको 10 सम्म है त त्यो बेला हामीले के गर्न सकिन्छ एकचोटी हेरौँ सो हामीले के गर्न पर्यो भन्दाखेरि जस्तै एउटा नम्बर हामीसँग 5 छ भने अब मैले 5 into 1 is equals to 5 हैन त्यसरी नै 5 into 2 is equals to 10 भनेर 5 into 10 is equals to 50 भनेर निकाल्न पर्यो अब हामीले यहाँ हाम्रो यो हामीले यहाँ लेखेको a is equals to के गर्न पर्यो लाग्चोटी सोच्नु त हाम्रो कुन चाहिँ भ्यालु चाहिँ बढिरहेको छ हाम्रो भ्यालु बढेको भनेको यति भ्यालु होला हो ओके कहिले चाहिँ यो पनि सोच्न सक्नुहुन्छ हाम्रो यो भ्यालु पनि बढेको हो तर यो भ्यालुलाई एकैछिन साइडमा राखौँ हाम्रो बढेको भ्यालु भनेको चाहिँ यो हो यसरी एउटा स्टेपमा बढेको भ्यालु भनेको चाहिँ यो हो के हाम्रो यहाँ के भएको छ भन्दाखेरि 1 2 3 4 5 6 7 8 देखि हाम्रो 10 सम्म गएको छ 5 जस्ताको तस्तै भयो हाम्रो बढेको भनेको यो 1 2 3 4 5 6 7 8 9 10 सम्म चाहिँ पुगेको छ भ्यालु यो भ्यालु चाहिँ बढेको छ हामीले अब त्यसपछि के गर्न पर्यो यहाँ 1 भनेको पनि 0 देखि 10 सम्म किनभने यो 10 चोटी रिपिट गर्न पर्यो हामीले 1 देखि 10 सम्मको लाई चाहिँ मल्टिप्लाई गर्नको लागि र यतापट्टिको बढेको भ्यालु भनेको त हाम्रो एन्सर हो 5 ले यो हाम्रो बढेको भ्यालुलाई मल्टिप्लाई गर्दै जाँदाखेरि चाहिँ यो भनेको हाम्रो आउटपुट हाम्रो यो एन्सर चाहिँ प्रिन्ट गर्ने हो नि त हो यो चाहिँ त्यसरी बढेको भ्यालु है कोही कोहीले चाहिँ कन्फ्युज हुन सक्छ हाम्रो यतापट्टिको भ्यालु चाहिँ बढेको हो भनेर तर त्यस्तो होइन हाम्रो यतापट्टिको भ्यालु चाहिँ स्टेपमा गएको छ ओके हामीले यो गर्न त यसरी 50 सम्मै राखेर अनि यहाँ स्टेप 5 गरेर पनि गर्यो भने चाहिँ आउटपुट चाहिँ यो पनि आउँछ के जस्तो यहाँ अब मैले न्यू प्रोग्राम गरेर सेभ गरेर प्रोग्राम 28.bash भनेर मैले सेभ गरे भने अब हेर्न सक्नुहुन्छ है त अहिले अघिको प्रोग्राम ओके सिधै मैले यहाँ फर a is equals to 0 देखि स्टार्ट हुने कतिसम्म भन्दाखेरि 50 सम्म अनि यसको स्टेप चाहिँ हामीले 5 गर्दै बढाउने अनि मैले यहाँ प्रिन्ट a गर्दिने र नेक्स्ट a गर्ने यसलाई फेरि रिपिट गर्ने भन्ने अनि मैले इन गर्दै भने चाहिँ
यसरी पनि हाम्रो यहाँ 5 को मल्टिप्लिकेसन टेबल चाहिँ प्रिन्ट हुन्छ, तर अघि मैले भने जसरी चाहिँ प्रिन्ट हुँदैन क्या। यहाँ 5 इन्टु यति इन्टु इक्वल्स टु यति भन्ने तरिकाले हो हामीले चाहिँ अब त्यसरी गर्ने। ओके, ओके हेर्न सक्नुहुन्छ हाम्रो यहाँ 0 भयो, किनभने 0 इन्टु सरी हामीले इन्टु युज गरेछ। हाम्रो 0 देखि स्टेप बढ्दै जाँदाखेरि चाहिँ 5 10 15 20 25 30 35 हुँदै चाहिँ हाम्रो यहाँ 50 सम्म चाहिँ पुगिसक्यो हैन। तर यो त स्टेपबाट गरेको हो नि त, हामीले यसलाई चाहिँ मल्टिप्लाईबाट गरेको हुन्न, त्यही भएर हामीले यसलाई जस्ट 10 सम्म गर्ने। ओके, किनभने हामीलाई कुनै बेला चाहिँ भ्यालु थाहा नहुन सक्छ नि त, कतिसम्मको स्टेप हो कतिसम्मको हाम्रो इन भ्यालु हो, त्यो भएर चाहिँ कन्फ्युज हुन सकिन्छ। त्यही भएर जस्तो मैले यहाँ 23 को चाहिँ गर्ने भने 23 को 10 वटा मल्टिप्लिकेसन सरी हाम्रो 23 इन्टु 1 गरेर 23 इन्टु 10 सम्मको गर्ने भने त हामीलाई इन्डिङ भ्यालु चाहिँ थाहा हुँदैन नि त हैन, यतिसम्म भन्ने तरिकाले हो। त्यस्तो बेला चाहिँ यसरी गर्नुपर्छ के। ओके, सो हामीले यहाँ के भन्यो भन्दाखेरि अब 0 देखि चाहिँ स्टार्ट गर्ने, अनि हाम्रो कतिसम्म भन्दाखेरि हाम्रो यहाँ 10 सम्म मैले यहाँ 1 लेखेँ। र त्यसपछि चाहिँ के प्रिन्ट गर्ने भन्दाखेरि अब हामीले हामीले मल्टिप्लिकेसन टेबल प्रिन्ट गर्नु पर्यो, र त्यसको लागि अब हामीले कुन चाहिँ नम्बर हो, नम्बर पनि दिन त पर्यो नि हैन। त्यही भएर मैले यहाँ नम्बर भनेको चाहिँ 5 भनेर दिएँ। हाम्रो यान भनेको हाम्रो नम्बर भनेको चाहिँ 5 हो। ओके, र त्यसपछि अब मल्टिप्लाईको भ्यालु पनि राख्नु पर्यो, हामीले क्यालकुलेट त गर्न पर्यो नि, अघि नै मैले भनेको एन्सर हैन। मल्टिप्लाई भनेको चाहिँ अब यान इन्टु ए, मतलब यान भने हाम्रो नम्बर भयो 5 र ए भनेको हाम्रो यो सुरुको अब हाम्रो भ्यालु हुन्छ नि, जस्तो अब ए भनेको सुरुमा 1 भयो, त्यसपछि नेक्स्ट ए गरिसकेपछि ए को भ्यालु अब चेन्ज भएर 2 हुन्छ, फेरि यान इन्टु 2 गर्दाखेरि 5 इन्टु 2, अनि फेरि त्यसरी नै गर्दै जाँदाखेरि 5 इन्टु 3 हुँदै जाँदाखेरि यिनीहरूमा आएको एन्सरहरू चाहिँ हाम्रो यहाँ याममा सेभ भएर बस्छ, मतलब हाम्रो याम भेरिएबलमा गएर बस्छ। र हामीले यसलाई चाहिँ प्रिन्ट गरिदिने हो। सरी मैले यहाँ सेमिकलन दिएँ, अब चाहिँ हामीले जस्ट यसलाई चाहिँ प्रिन्ट गरिदिने। यान हाम्रो अब यहाँ यसरी याक्स गर्ने भने चाहिँ मल्टिप्लाई जस्तो देखिन्छ नि, यान इन्टु अब कति भन्दाखेरि हाम्रो यहाँ एसँग मल्टिप्लाई गरे हो नि त, त्यही भएर ए है। अब हामीले यहाँ यसरी इक्वल्स टु अब हाम्रो यहाँ एन्सर भनेको याम। ओके, हाम्रो मल्टिप्लाईको एन्सर भनेको। अब चाहिँ यसलाई एकचोटि हामीले यहाँ सेभ गरौँ, फेरि अनि रन गरौँ है त। हाम्रो हेर्न सक्छ, हाम्रो यहाँ राम्रोसँग चाहिँ यसरी आउटपुट आयो। 5 इन्टु 1 इक्वल्स टु 5 10 15 गर्दै यसरी आउटपुट आयो। ओके, अब हामीले यसलाई नै एउटा ड्राई चार्टमा हेरौँ हाम्रो यो प्रोग्राम कसरी काम गरेछ भनेर चाहिँ हामीले यस्तो एउटा चार्ट बनाउन मिल्छ। त्यो चार्टको नाम चाहिँ DRY ड्राई CHART चार्ट भनेर हुन्छ। मैले चाहिँ माउसले लेखेको भएर अलिकति यस्तो साइन गरे भन्दा पनि नराम्रो भयो क्या, डक्टरले लेखे भन्दा पनि नराम्रो है। ओके, यसकोमा चाहिँ अब के भयो भन्दाखेरि हाम्रो सुरुमा भनेको हाम्रो नम्बर भनेको कति 5 छ, हाम्रो नम्बर भनेको 5 छ, र हाम्रो डेटा भनेको हाम्रो यो रिपिटेसनमा पनि भने 1 देखि 10 सम्म, मतलब 10 चोटि चाहिँ रिपिटेसन हुनु पर्यो। अब हामीले यहाँ ए को भ्यालु लेखौँ, अनि यहाँ यामको भ्यालु लेखौँ। ओके, सुरुमा हाम्रो यो एमा कति भयो 1 हुँदाखेरि हाम्रो मल्टिप्लाई भनेको कति भयो 5, किनभने 5 इन्टु ए भनेको 1 इक्वल्स टु 5। त्यसपछि फेरि हाम्रो ए को भ्यालु नेक्स्ट एले अब चेन्ज गराइदियो, 1 पछिको नेक्स्ट 2, अब 2 मा गयो। त्यसपछि हाम्रो ए भनेको फेरि 2 भयो, 2 इन्टु ए मतलब 5, 2 इन्टु 5 भनेको 10 भयो, अनि हाम्रो यो याममा गएर त्यो 10 बस्यो, अनि यामको भ्यालु 10 भयो। यसरी नै हाम्रो यो प्रोग्राम चलेको छ, र लास्टमा चाहिँ नेक्स्ट
नेक्स्ट हुँदै जाँदाखेरि हाम्रो यहाँ ए भनेको 10 भनेर आउँछ र हाम्रो यो भ्यालु चाहिँ 50 भन्छ। यसरी नै हाम्रो यहाँ 1 2 3 हुँदै हुँदै जान्छ र यो हाम्रो भ्यालु 5 को भ्यालु 5 10 15 हुँदै हुँदै गएर यहाँ 50 सम्म पुग्छ। यो चाहिँ हाम्रो ड्राई चार्ट भनेर भन्छौँ कि हामीलाई। हाम्रो यहाँ लेखेको भेरिएबलको भ्यालुहरू कति कति बढ्दै गएको छ र आउटपुट के आछ भनेर हामीले यसरी लेख्यौँ भने चाहिँ यसलाई चाहिँ ड्राई चार्ट भनेर भनिन्छ। ओके, म यो क्लियर गरिदिन्छु। तपाईहरुले चाहिँ अब यो कपी गर्न सक्नुहुन्छ है। नाउ अब चाहिँ हामी हाम्रो अर्को प्रोग्रामतिर चाहिँ लागौँ। ओके, हाम्रो यहाँ अर्को प्रोग्राम के रहेको छ भन्दाखेरि यो चाहिँ हामीले गरिसकेको छ। अब सो फर लुप र गो टु स्टेटमेन्ट चाहिँ भइसक्यो। अब हाम्रो अर्को लुपहरुतिर पनि जाउँ। हाम्रो यहाँ फर भयो हैन। ओके, अब चाहिँ हाम्रो अर्को छ व्हाइल व्हेन भनेर। ओके, हाम्रो यो व्हाइल र अर्को डु व्हाइल भन्ने छ। अब व्हाइल र डु व्हाइलको कसरी काम गर्छ हामीले बुझौँ। व्हाइल भनेको जति बेला भनेर हामीले भन्छौँ नि, इफ यति बेलासम्म भन्न खोजेको क्या हाम्रो यो व्हाइल। अनि व्हेन, व्हेन भनेको चाहिँ फेरि रिपिट गर्ने भन्न खोजेको क्या। हाम्रो यो जसरी नेक्स्ट भनेको थियौँ त्यसरी नै हाम्रो यो व्हेनले काम गर्छ। र यो व्हाइल भनेको चाहिँ जबसम्म यो कन्डिसन भइरहेको छ तबसम्म चाहिँ भ्यालुलाई व्हेन गराइराख्ने। हाम्रो फरमा चाहिँ फरले स्टार्ट गरेको थियौँ, व्हाइलमा चाहिँ व्हाइलले स्टार्ट हुन्छ र व्हेनले चाहिँ हामीले क्लोज हुन्छ। ओके, र यो व्हाइललाई चाहिँ इन्ट्री कन्ट्रोल लुप पनि भनिन्छ। किनभने हाम्रो लुपमा इन्ट्री भइसकेपछि चाहिँ यसलाई कन्ट्रोल गर्ने भनेको हाम्रो यो व्हाइललाई चाहिँ इन्ट्री कन्ट्रोल लुप भनेको चाहिँ हाम्रो कन्डिसन अनुसार चाहिँ यो लुप चल्छ। र हाम्रो फर लुपलाई पनि इन्ट्री कन्ट्रोल लुप भनिन्छ। ओके, यो इन्ट्री कन्ट्रोल लुप र एक्जिट कन्ट्रोल लुप भन्ने हुन्छ। यसको चाहिँ म एउटा कार्टुन टाइपको डायग्राम देखाएर पनि अहिले एकछिनमा तपाईहरुलाई देखाउँछु। अनि एउटा कार्टुन टाइपको डायग्राम छ, त्योबाट अझ बुझिन्छ। यसको मतलब चाहिँ हाम्रो यहाँ कन्डिसन चाहिँ चेक भएर मात्र हाम्रो स्टेटमेन्ट चाहिँ एक्जिक्युट भइदिन्छ। जसरी हाम्रो यो फर लुपमा भएको थियो, यहाँनिर कन्डिसन चेक भयो, हाम्रो 1 to 10 भित्रै छ नि, अझ यो a को रेन्ज छ भनेपछि यहाँ चालु भयो। छैन भन्ने बित्तिकै यहाँ 1 to 10 पुगिसक्यो, त्यसपछि सिधै बाहिर आउँछ। त्यस्तरी नै हो क्या हाम्रो यो व्हाइल भनेको पनि हो क्या। र यो पनि हाम्रो यो कन्डिसनबाटै चल्छ। कन्डिसन ट्रु भयो भने स्टेटमेन्ट आउँछ, नत्र टर्मिनेट हुन्छ हाम्रो प्रोग्राम। र यसमा के हुन्छ भन्दाखेरि अब हाम्रो यहाँ चाहिँ सबै भेरिएबलहरू चाहिँ इनिसियलाइज गर्नुपर्ने हुन्छ यसमा चाहिँ है। फर लुप भन्दा अलिकति के अब घाटै भन्नु कि फाइदा भन्दा नि हुन्छ हैन। हाम्रो यहाँ चाहिँ यो a इज इक्वल्स टु यसरी भनेछ हैन। तर अब चाहिँ हामीले यो कुरा व्हाइल लुपमा चाहिँ माथि पहिले लेख्नु पर्ने हुन्छ क्या। हाम्रो यहाँ कन्डिसन दिएर ओरेर a को स्टार्टिङ भ्यालु कति छ भनेर त्यो चाहिँ हामीले पहिले लेख्नु पर्ने हुन्छ यसमा चाहिँ। र हाम्रो यो बडी अफ द लुपको भनिहाले यो ट्रु र फल्स हुने भने। र फेरि कुनै कुनै बेला चाहिँ यस्तो हुन्छ है, जबसम्म चाहिँ हाम्रो कन्डिसन मिट गर्दैन तबसम्म चाहिँ इन्फाइनाइट भइदिन्छ। अघि नै हामीले गो टु स्टेटमेन्टमा नि गरेको थियौँ नि, हामीले सिधै गो टु अनि कतिसम्म गरेको थियौँ, हाम्रो त्यो एउटा लेभल बनाएको थियौँ त्यहाँसम्म। ल त्यो लेभलमा जान्थ्यो, प्रिन्ट गर्थ्यो, फेरि यहाँ गो टु आउँथ्यो अनि फेरि माथि घुमेको भइरहेको थियो क्या हाम्रो प्रोग्राम। त्यो इन्फाइनाइट लुपमा गएको थियो किनभने त्यसमा कन्डिसन थिएन। त्यसरी नै हाम्रो यो व्हाइल लुपमा पनि एउटा कन्डिसन राखेनौँ भने चाहिँ व्हाइल लुप हामीले गो टुमा चाहिँ इफबाट कन्डिसन राख्नु परेको थियो, तर यो व्हाइल लुपमा चाहिँ एउटा कन्डिसन राख्ने सेन्ट्याक्समै हुन्छ क्या। गो टुमा जसरी चाहिँ हामीले इफहरू युज गर्न पर्दैन। ओके, सो हामीले यहाँ व्हाइलमै कन्डिसन हुन्छ र त्यो कन्डिसन मिट गर्दाखेरि चाहिँ बल्ल हाम्रो प्रोग्राम चाहिँ चल्न पर्यो भन्ने तरिकाले हामीले भन्ने हो हाम्रो कम्पाइलरलाई। ओके, र यसको चाहिँ अब
हामीले यहाँ सेन्ट्याक्स हेर्न सक्छौँ। वाइल हाम्रो सुरुमा वाइलबाट स्टार्ट हुन्छ र वेनबाट क्लोज हुन्छ र हाम्रो यहाँ कन्डिसन हुन्छ। कन्डिसन भने कस्तो भन्दाखेरि चाहिँ हामीले जसरी इफ एन्ड इल्समा गर्छौँ सेम त्यही तरिकाको कन्डिसन हो। जसरी अघि नै हामीले काउन्टर राखेर गरेको थियौँ त्यसरी नै हामीले कन्डिसन बनाएर गर्न मिल्छ र त्यसपछि हाम्रो स्टेटमेन्ट प्रिन्ट हुन्छ अनि हाम्रो यहाँ स्टेप भन्ने हुन्छ। स्टेप भनेको चाहिँ अघि हामीले बढाइदिएको थियौँ नि भ्यालु होइन हाम्रो काउन्टरको, त्यस्तरी नै यसमा चाहिँ हाम्रो यो फर लुपमा चाहिँ अटोमेटिकली हामीलाई स्टेप यति भनेर दिने मिल्छ, नत्र बाई डिफल्ट 1 हुन्छ। तर हाम्रो वाइल लुपमा चाहिँ दिनै पर्ने हुन्छ यो स्टेप है। ओके, सो यो वाइल लुप भनेको चाहिँ यति हो। यसो एउटा प्रोग्राम हानिदिइहाल्नु नि त अब। वाइल लुपको लागि चाहिँ मैले एक्ज्याक्ट तरिकाले उस लेखेको छैन। सो म यसमा के गर्छु भन्दाखेरि अघिकै प्रोग्रामलाई चाहिँ गर्छु है त, हाम्रो नेमलाई नै 10 चोटि डिस्प्ले गर्नेवाला। ओके, अघि त हाम्रो सरी यता मुनि पो छ त हाम्रो आजको। ओके, यसलाई नै हामीले वाइल लुपबाट पनि गर्छौँ। फर लुप वाइल लुपबाट पनि गर्ने भयौँ। ल, र यसको लागि हामीले यहाँ म्याग्निफायर पनि अलिकति अन गरिदिउँ, बढाइदिउँ। ओके, ल हामीले अब यहाँनिर CLS-बाट स्टार्ट गरौँ। त्यसपछि चाहिँ अब हामीले हाम्रो एउटा स्टार्टिङ भ्यालु राख्नुपर्ने हुन्छ। स्टार्टिङ भ्यालु भनेको हाम्रो काउन्ट गर्नलाई सिधै हाम्रो काउन्टर भनेको स्टार्टिङ 0 देखि है हाम्रो प्रोग्राममा चाहिँ। अब चाहिँ मैले सुरुमै काउन्ट गर्न थालिहालेँ भन्नु खोजेँ। अब काउन्ट गर्न थालिसकेपछि मैले युजरलाई इन्टर नेम भनेर भने। त्यो कहाँ सेभ गरेँ भन्दाखेरि हाम्रो यहाँ नेम डलरमा। अब त्यसपछि सिधै हामीले यहाँ यसरी वाइल युज गरिदिइहाल्दिनु। वाइल हामीले यहाँ कन्डिसन लगाउने के भन्दाखेरि अब हाम्रो काउन्टर चाहिँ 10 भन्दा सानो छ भनेर चेक गर्ने। हाम्रो काउन्टर 10 भन्दा सानो छ र भनेर हामीले हाम्रो प्रोग्रामलाई सोध्यौँ। यस छ भन्यो भने यहाँ हाम्रो यहाँ फेरि रातो लाइन हेर्न सक्छौँ। यहाँ किनभने वेन युज गरेको छैनौँ। हाम्रो यहाँ सबै स्टेटमेन्टमा चाहिँ स्टार्ट गर्ने र इन्ड गर्ने चाहिँ छ, त्यही भएर यस्तो एरर आइदिन्छ। ओके, र हाम्रो यो जबसम्म सी चाहिँ 10 भन्दा सानो छ तबसम्म अब के गर्ने, तबसम्म चाहिँ हामीले प्रिन्ट गरिदिने। के प्रिन्ट गर्ने भन्दाखेरि हाम्रो नामलाई चाहिँ प्रिन्ट गरिदिने। अनि त्यसपछि अब हाम्रो स्टेप नामलाई एकचोटि प्रिन्ट गर्यो, अब यसलाई गनिहाल्नु पर्यो। त्यही भएर C = C+1 एकचोटि प्रिन्ट भयो भनेर हामीले हाम्रो प्रोग्रामको इन्टरप्रेटरलाई भन्यौँ। त्यसपछि हामीले अब वेन गरिदिने, मतलब फेरि यसलाई रिपिट गराइदिने। फेरि यसलाई रिपिट गर्न पर्यो है भनेर चाहिँ हामीले भन्यौँ। अघि हामीले जसरी नेक्स्ट गरेको थियौँ यो वेनको काम पनि सेम त्यही हो। जस्ट हामीले नेक्स्टमा चाहिँ भेरिएबल लेख्न परेको थियो भने हामीले यहाँ सरी हामीले यो वेनमा चाहिँ लेख्न पर्दैन। ओके, वाइल सी मतलब जबसम्म हाम्रो सीको भ्यालु चाहिँ 10 भन्दा सानो छ, 10 भन्दा सानो छ हामीले गनेको होइन, तब चाहिँ प्रिन्ट गरिदिने। हाम्रो नाम प्रिन्ट गरिदिने बित्तिकै चाहिँ 1 काउन्ट गरिहाल्ने है भनेर हाम्रो प्रोग्रामलाई भनिहाल्यौँ हामीले। अनि त्यसैलाई फेरि वेन गरिदिने, मतलब फेरि यसलाई रिपिट गरिदिने है कति बेलासम्म, जबसम्म सीको भ्यालु 10 भन्दा कम छ। अनि हाम्रो प्रोग्रामलाई चाहिँ अब इन्ड गरिदिने यसरी। अनि म यसलाई सेभ गर्छु, प्रोग्राम 28.bash भनेर। ओके, हाम्रो यहाँ अलरेडी ओके त्यसो भए म यसलाई नो गरिदिन्छु। फेरि यसलाई प्रोग्राम 29.bash भनेर सेभ गरेर यसलाई रन गरौँ है त। अब सो प्रोग्रामको लोजिक चाहिँ मैले बुझाएकै छु। यो वाइल भनेर हाम्रो यहाँ कन्डिसनमा चेक हुन्छ, अनि त्यसपछि हाम्रो स्टेटमेन्ट एक्जिक्युट हुन्छ, अनि त्यसपछि हाम्रो स्टेप बढ्छ हामीले कतिचोटि गऱ्यौँ भन्ने तरिकाले, अनि त्यसलाई फेरि दोहोऱ्याइदिन्छ वेन गरेर। ओके, सो मैले यहाँनिर यानोएस नेपाल अनलाइन स्कुल भनेर हाने, अनि हाम्रो ठ्याक्क यहाँ 10 चोटि चाहिँ प्रिन्ट भयो। 1 2 3 4 5 6 7 8 9 10 11 11 किन भयो भन्दाखेरि हाम्रो काउन्टर 0 छ
0 देखि 11 सम्म सरी 0 देखि 10 सम्मको एलिमेन्ट भनेको चाहिँ हाम्रो 11 वटा हुन्छ नि त। त्यो भएर है नत्र हामीले यहाँ सिधै काउन्टर 1 बाट पनि राख्न सक्छौँ। ओके यो प्रोग्राम चाहिँ अब कपी गर्न सक्नुहुन्छ तपाईहरुले। अब चाहिँ अर्को एउटा प्रोग्राम पनि गरौँ यही व्हाइलकै। यो प्रोग्राम सुरुमै सेभ गरिदिन्छु प्रोग्राम 30.bash भनेर। अब यसमा चाहिँ अघि हामीले प्रिन्ट गरेको थियौं नि जस्तो 1 देखि यतिसम्म भन्ने तरिकाले हो हामीले चाहिँ त्यो प्रिन्ट गरौँ। राइट अ प्रोग्राम टु प्रिन्ट अल नेचुरल नम्बर हैन त्यो गरौँ। यसमा हामीले यो क्वेशनमा पनि लेखिदिहालौँ हामीले यो व्हाइलबाट पनि गरेछौं भन्ने तरिकाले। ओके हैन हाम्रो नेचुरल नम्बर यो चाहिँ अब एकचोटि तपाईहरुले ट्राई गर्ने है त व्हाइल बुझ्नु भयो भने ट्राई गर्नु है भिडियो पज गरेर। म चाहिँ यहाँ गर्छु जसले चाहिँ गर्न सक्नु भएन अल्छी चाहिँ गर्नुहुन्न बुझ्नु भएको छ भने चाहिँ तपाईहरुले आफूले ट्राई गर्नु चाहिँ पर्छ र बुझ्नु भएको छैन भने चाहिँ फेरि हामीले यहाँ यो व्हाइलको प्रोग्राम गर्छौं अनि बुझ्छौं। ओके सो मलाई नेचुरल नम्बर प्रिन्ट गर्न पर्यो। नेचुरल नम्बर भनेको 0 हुँदैन 1 बाटै स्टार्ट हुन्छ हैन त्यही भएर हाम्रो काउन्टिङ गरिहाल्न पर्यो। हामीले 1 बाट स्टार्ट गर्ने हाम्रो काउन्ट भनेर हामीले हाम्रो प्रोग्रामलाई भन्यौं। त्यसपछि कति बेलासम्म भन्दाखेरि व्हाइल जबसम्म हाम्रो काउन्टिङ चाहिँ 50 भन्दा कम छ। ओके 50 भन्दा कम छ भने हाम्रो काउन्टिङ चालु राख्ने है भनेर मैले भने र यो 50 भन्दा कम छ भने हाम्रो यो अब काउन्टिङलाई स्टार्ट गरिदिहाल्ने सी भनेर। ओके अनि त्यसपछि फेरि हाम्रो अब यो सी को भ्यालु चाहिँ बढाइदिने। हाम्रो एकचोटी प्रिन्ट भयो अब हामीले यसलाई काउन्ट गर्यौं है भनेर भन्नु पर्यो। ल मैले यो काउन्ट गरेँ अब हाम्रो यो 1 थियो अब यो 2 भयो भनेर भने। अब फेरि यसलाई रिपिट गर्दै है भनेर भन्नु पर्यो। फेरि we1d join भनेर लेख्न पर्यो। अनि फेरि मैले यहाँ इन्ड गर्दिन त परिहाल्यो हैन। अब फेरि यसलाई सेभ गर्छु सेभ भइसक्यो। अब हामीले यसलाई F5 गरेर रन गर्छौं। अब ओके तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ 50 सम्मको भ्यालु चाहिँ प्रिन्ट भइसकेको छ। ओके तपाईहरुले यो प्रोग्राम चाहिँ कपी पनि गर्न सक्नुहुन्छ। र अब मलाई यसमै चाहिँ इभन नम्बर मात्र प्रिन्ट गर्न पर्यो भने हामीले के गर्न पर्ने हुन्छ अघि जसरी नै एउटा नर्मल सजिलो छ। जस्तो मैले अब हाम्रो काउन्ट भने अब चाहिँ 0 देखि गरौँ है भने अनि 50 भन्दा मलाई सानो इभन नम्बर अब प्रिन्ट गर्न पर्यो। त्यसपछि हाम्रो यहाँ सुरुमै सी लाई प्रिन्ट गरिदिनु अनि अब सी मा 0 + 2 गरिदिनु। अघि जसरी हामीले स्टेप बढाएको थियौं नि हो त्यसरी नै अब हामीले काउन्टिङमा 2 बढाउँदै जाने भन्नु खोजेको। सुरुमा 0 हुन्छ अनि 0 मा 0 + 2 गर्दाखेरि चाहिँ 4 हुँदै जान्छ। र हामीले काउन्टिङलाई यही हैन हामीले यहाँ माथि पनि राख्दिन चाहिँ मिल्छ यस्तै। हाम्रो काउन्टिङ माथि नै राख्दियो भने चाहिँ अब सी को भ्यालु चाहिँ माथि नै बढ्दिन्छ भन्नु खोजेको। सी + 2 गरिदिएपछि अघि नै मैले यहाँ मुनि गर्दाखेरि चाहिँ हाम्रो यो सुरुमा 0 प्रिन्ट हुन्थ्यो अनि त्यसपछि बल्ल सी को भ्यालु बढ्थ्यो। अब चाहिँ सी को भ्यालु बढ्छ अनि बल्ल चाहिँ प्रिन्ट भइदिन्छ। हेरौँ है त हामीले आउटपुटमा आउटपुटमा त सायद देखिन्न होला किनभने त्यो माथि गइसकेको हुन्छ हैन। यसलाई चाहिँ म 20 गरेर देखाउँछु त। ओके हामीले हेर्न सक्छौं सिधै 2 देखायो किनभने हामीले यहाँ 2 को भ्यालु सी को भ्यालु चाहिँ हाम्रो काउन्टरको भ्यालु माथि नै बढाइसकेछौं त्यो भएर। ओके
नाउ अब चाहिँ हाम्रो अर्को लुपको पालो छ। हामीले फर पनि पढ्यौँ, व्हाइल पनि पढ्यौँ, अब चाहिँ डु व्हाइल। ओके, अब डु व्हाइलको पालो आयो। अब डु व्हाइल चाहिँ एक्जिट कन्ट्रोल लुप भनिन्छ क्या। यो एक्जिट कन्ट्रोल किन भन्दाखेरि यसमा चाहिँ सुरुमा एकचोटि चालु हुन्छ कि भ्यालु, एकचोटि रन हुन्छ, त्यसपछि बल्ल चाहिँ कन्डिसन चेक गर्छ। मतलब हामीले चाहिँ यो टेस्ट ड्राइभ गरेको जस्तो, वा के भन्छ एउटा टेस्ट खाना खाएको जस्तो कि सुरुमा एउटा ट्राई गर्ने क्या, एकचोटि यो रन हुन्छ होइन, अनि बल्ल चाहिँ यसमा कन्डिसन चेक गर्छ। हाम्रो यो व्हाइलमा फरमा चाहिँ सुरुमा यहाँ कन्डिसन चेक गर्छ भने त हामीले यहाँ व्हाइलमा सुरुमै कन्डिसन चेक गरेको छ, नत्र सिधै हाम्रो प्रोग्राम इन भइदिन्छ है। डु व्हाइलमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यहाँ डुमा व्हाइल हामीले यहाँ जस्तो यहाँ डु लेखेर स्टार्ट गऱ्यौँ भने यहाँ बल्ल मुनि कन्डिसन चेक हुन्छ, यहाँ सुरुमा एक्जिक्युट भइसकेको हुन्छ। र यसको एउटा राम्रो उसले चाहिँ मैले कसरी दिन सक्छु भन्दाखेरि हाम्रो यहाँ सी प्रोग्रामिङको ल अलिकति मुनितिर जाम है। डु व्हाइल र व्हाइल चाहिँ कसरी काम गर्छ भनेर म देखाउन लाग्यो है। ल हामीले हेर्न सक्छौँ डु व्हाइल र व्हाइलले चाहिँ कसरी काम गर्यो। हामीले कार्टुनहरूमा पनि देख्छ नि। अब यहाँ व्हाइलले चाहिँ के गर्यो भने हामीले यो लेखेको कुरामा चाहिँ नजाउँ, यहाँ लोजिकमा जाउँ है त। व्हाइलले चाहिँ के गर्यो भन्दाखेरि यदि अगाडि खाल्डो छ भने पहिले रोकिने भन्यो है। तर डु व्हाइलले के गर्यो भन्दाखेरि सुरुमा अगाडि जाने, खाल्डो छ भने बल्ल रोकिने भन्यो। अनि हेर्नु त यहाँ के भयो, व्हाइल चाहिँ कस्तो समझदार होइन, टक्कसँग पहिले बचिहाल्यो कन्डिसन चेक गरेर। तर डु व्हाइल चाहिँ एकचोटि अगाडि बढ्यो, त्यसपछि बल्ल कन्डिसन चेक गर्यो, त्यसले गर्दाखेरि यो खस्छ है। यो चाहिँ हाम्रो व्हाइल एन्ड डु व्हाइल थियो। तर हामीले यो डु व्हाइल कन्ट्रोल लुपलाई चाहिँ एक्जिट कन्ट्रोल भने पनि यसमा चाहिँ दुई किसिमको लुप हुन्छ क्या यो डु व्हाइल पनि। एउटा एक्जिट कन्ट्रोल जस्तो नि काम गरिदिन्छ, अर्को चाहिँ इन्ट्री कन्ट्रोल जस्तो पनि काम गरिदिन्छ। त्यो चाहिँ हामीले यसको सेन्ट्याक्स हेर्दै जाँदाखेरि हेरौँला। हामीले सुरुमा यसको प्याराग्राफमा हेरौँ यसको स्टेटमेन्टमा के छ भनेर। डु व्हाइलले चाहिँ सेम व्हाइल जसरी नै काम गर्छ, अघि भनेको जसरी नै यसले चाहिँ कन्डिसन अगाडि मात्र चेक गर्छ भनेको भयो। र ट्रु भयो भने चाहिँ कन्टिन्यू गर्छ, नत्र चाहिँ एकचोटि जुन त्यो रन भएको हुन्छ त्यति नै प्रिन्ट गरिदिने पनि हुन्छ। अनि यसमा चाहिँ डु व्हाइलको पनि दुईवटा भेरिएसन हुन्छ, मैले अघि भने होइन। अब यो डु व्हाइलमा पनि एउटा चाहिँ इन्ट्री कन्ट्रोल जस्तो नै काम गरिदिन्छ वा एक्जिट कन्ट्रोल जस्तो नै काम गरिदिन्छ। यसलाई चाहिँ हामीले व्हाइलबाट पनि युज गर्न सक्छौँ र अर्को अन्टिलबाट पनि युज गर्न सक्छौँ। यसमा चाहिँ दुईवटा किवर्ड भइदिन्छ, यसको चाहिँ त्यही अनुसारको। हामीले यसको स्टेटमेन्ट हेरेर चाहिँ हाम्रो यसको सेन्ट्याक्स हेरेर चाहिँ हेर्न सक्छौँ। सुरुको हाम्रो सेन्ट्याक्समा चाहिँ डु व्हाइल छ, अनि यसमा चाहिँ अन्टिल भन्ने छ। व्हाइल भनेको चाहिँ हाम्रो यदि भन्नु खोजेको हो, जस्तो हामीले व्हाइलमा इफ यति छ भने भन्न खोजेको हो, र अर्को यो अन्टिल भनेको चाहिँ यो बेला पुग्नेसम्म भनेको। व्हाइल भनेर भन्यो भने चाहिँ हाम्रो इन्फाइनाइट लुप तरिकाले गइदिन्छ, अनि यो अन्टिल भनेर गयो भने चाहिँ हामीलाई जस्तो फर लुपमा हाम्रो फ्रम 80 to 80 भनेर स्पेसिफाई गरेको थियौँ, यो त्यस्तोसम्म गइदिन्छ। जस्तो हामीले यहाँ अन्टिल 10 भन्यो भने यो 10 सम्म गइदिन्छ। तर यहाँ व्हाइल स्मलर देन 10 भन्न पर्ने हुन्छ। ओके, सो हामीले व्हाइल लेख्यौँ भने चाहिँ कन्डिसन दिनै पर्ने हुन्छ, नत्र हामीले यहाँ अन्टिल मात्र लेख्यौँ भने चाहिँ हामीले नदिँदा पनि हुन्छ। ओके, र यो चाहिँ हाम्रो डु व्हाइल प्योर डु व्हाइल भयो, जसमाथलाई चाहिँ हामीले एक्जिट कन्ट्रोल भन्छौँ। यहाँ केही पनि कन्डिसन छैन, त्यही भएर सिधै हाम्रो यो स्टेटमेन्ट एक्जिक्युट भइदिइहाल्छ हाम्रो यहाँ कन्डिसन मिट नभए पनि। ओके, बट अर्को यो सेन्ट्याक्स 2 वालामा चाहिँ हाम्रो यहाँ कन्डिसन मिलिसकेपछि बल्ल चाहिँ यहाँ स्टेटमेन्ट चाहिँ एक्जिक्युट हुने गर्छ। ओके, सो यसको पनि हामीले यो दुईटैको इक्जाम्पल गर्नै पर्छ। सो म यसको चाहिँ यहाँ इक्जाम्पल पनि गरेर देखाउँछु तपाईँहरूलाई। ओके, म जस्ट यसलाई कपी गर्छु अनि यसलाई चाहिँ हाम्रो न्यू फाइलमा पेस्ट गरिदिन्छु है त। देन हाम्रो यहाँ म्याग्निफायर युज गरौँ यहाँनिर। ओके, सो ओके, ल मैले यस्तो गरेँ भने अब हामीले यहाँ डु व्हाइलको लागि गर्नुपर्ने चाहिँ अलिकति मात्र फरक हुन्छ।
जस्तो मैले यहाँनिर 0 राखेर अब मलाई चाहिँ आफ्नै नाम 10 चोटि प्रिन्ट गर्नेवाला प्रोग्राम छ नि हाम्रो अघि गरेको हो। यस्तोवाला गर्न पऱ्यो भने चाहिँ मैले यहाँनिर सिधै डु अनि त्यसपछि यहाँनिर प्रिन्ट अब नेपाल अनलाइन हैन स्कुल भनेर लेख्छु। स्कुल भनेर हामीले यसरी लेखेपछि अब यसमा त हामीले भ्यालु बढाइदिन पर्ने हुन्छ हैन। अब हाम्रो सी इक्वल्स टु हाम्रो यहाँ काउन्ट गर्न पर्यो। एकचोटि हामीले काउन्ट गर्यौं मतलब हाम्रो एकचोटि चल्यो। ओके हाम्रो लुप चल्यो। देन त्यसपछि चाहिँ अब यसमा मैले लुप भनेर युज गर्दिने र अब यसमा हामीले कन्डिसन दिन चाहिँ मिल्छ। ओके कन्डिसन भनेको यहाँनिर हामीले दियौं व्हाइल सी इज लेस देन 10 भनेर। ओके सो यस्तो गरेँ मैले। अब सेभ गर्छु। हाम्रो प्रोग्राम 30.bash भनेर हाम्रो यो प्रोग्राम 30 भएको रहेनन्छ। सरी हाम्रो भए पनि केही भएन, हाम्रो ओभर रिटर्न भयो। सो मैले एक्चुअली रन गरेँ भने यहाँ हेर्न सक्नुहुन्छ। अब ओके हाम्रो तपाईहरुले हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यसरी यहाँ यो आउटपुट आयो। एकचोटि यो कपी गर्नु अनि म अर्को एउटा तरिका नि देखाइदिन्छु है त तपाईहरुलाई। ओके यो कपी गर्नु भयो होला हो। अब चाहिँ म यहाँ चाहिँ यो कन्डिसन चाहिँ नमिल्ने कन्डिसन राखिदिन्छु है त। सो मैले यहाँ यो नमिल्ने कन्डिसन राख्दिए। ओके र मैले यो नमिल्ने कन्डिसन राख्दै अब के हुन्छ भन्दाखेरि अघि चाहिँ हाम्रो सी इक्वल्स टु 0 थियो। हामीले हाम्रो काउन्टरलाई 0 राखेको थियौं। अनि डु के गर्ने डु हामीले काम गर्ने प्रोग्रामलाई काम गराउने। के काम भन्दाखेरि प्रिन्ट गराउने। प्रिन्ट गर्ने बित्तिकै चाहिँ हामीले काउन्ट गराइहाल्थ्यौं अनि यसलाई लुप गर्दिने। लुप पनि कति बेलासम्म गर्ने त सी को भ्यालु चाहिँ 10 भन्दा कम हुने बेलासम्म भन्थे। अब चाहिँ ग्रेटर हुने है त हाम्रो कन्डिसन हुने ग्रेटर। यो भनेको सिधै फल्स हो। सी यहाँ 0 हुन्छ। यहाँ एक भ्यालु बढ्दाखेरि पनि सी को भ्यालु 10 हुन्छ। अनि सी इज ग्रेटर देन 10 फल भयो नि त। अब फल्स हो नि त। अब यो आउट आउनुपर्छ है। तर यो डु चाहिँ एक्जिट कन्ट्रोल लुप हो। सो यसले चाहिँ हामीलाई यो एकचोटि भए पनि यो प्रिन्ट चाहिँ गर्छ के। यहाँ माथि केही पनि कन्डिसन लागेको छैन नि हेर्नु त। हाम्रो एकचोटि चाहिँ मिनिमम प्रिन्ट गरिदिएकै हुन्छ। यो पनि यसरी कपी गर्न सक्नुहुन्छ है। अनि अब यसलाई यस्तो यो माथितिर राखेर पनि गरौँ। सरी हाम्रो यहाँ पी छुटेछ। अब चाहिँ यहाँनिर गरौँ व्हाइल सी इज ग्रेटर देन 10। अब चाहिँ यो काम गर्छ कि गर्दैन यसरी। हेर्नु अहिले चाहिँ अब यो काम गरेन। डुलाई चाहिँ हामीले यसरी इन्ट्री कन्ट्रोल खालको पनि बनाइदिन चाहिँ मिल्छ। ओके हामीले मुनि लेख्दाखेरि चाहिँ इन्ट्री कन्ट्रोल सरी हामीले मुनि लेख्दाखेरि चाहिँ एक्जिट कन्ट्रोल हुन्छ, नत्र चाहिँ हाम्रो इन्ट्री कन्ट्रोल लुप हुन्छ। इन्ट्री हुने बित्तिकै कन्ट्रोल गरिहाल्ने भनेको के। ओके सो डु व्हाइल र व्हाइल चाहिँ लगभग पुरै सेम छ। अब यसको चाहिँ हामीले अर्को एउटा प्रोग्राम पनि गरौँ है त। ओके सो ओके हामीले यहाँनिर चाहिँ हाम्रो नेमै प्रिन्ट गर्ने गरौँ न त। यहाँनिर व्हाइल यस्तो हुँदाखेरि चाहिँ हामीले यहाँनिर इनपुट सुरुमा योभन्दा पनि हामीले यहाँ माथि नै भनौँ हैन। युटी इनपुट इन्टर नेम भन्ने नेम डलर र अब चाहिँ यो नेम नै प्रिन्ट गरिदिने। र कन्डिसन चाहिँ फेरि हामीले यहाँ मिलाउन पर्यो है यहाँनिर, किनभने सी को भ्यालु त 10 भन्दा सानो हुनु पर्यो हैन कन्डिसन। ल अब चाहिँ मैले यसरी गरेँ भने अब मैले रन गर्छ। ओके
ल जस्तो मैले यहाँनिर यसै ऱ्यान्डम टाइप गरिदिएँ भने चाहिँ यसरी यो 10 चोटि प्रिन्ट हुन्छ। यो पनि कपी गर्न सक्नुहुन्छ। ओके, र अब चाहिँ हामीले यसलाई अर्को के पनि गर्न मिल्छ भन्दाखेरि हामीले अघिसम्म चाहिँ अब यो प्लसवाला गरिरहेको थियौँ, अब चाहिँ हामी माइनसवाला पनि प्रोग्राम चाहिँ गर्छौँ। ओके, हाम्रो यो सिन्ट्याक्स चाहिँ दुईवटा भयो हैन। ओके, हाम्रो यो आजको लागि क्वेसनहरू पनि छ, यो चाहिँ अहिले एकछिनमा डिस्कस गरौँ होला, तर सुरुमा चाहिँ हामीले यो गर्ने हो क्या, हाम्रो अब माइनसवाला गरौँ है त। ओके, सो अघि चाहिँ हामीले के प्रिन्ट गरेको थियौँ, 1 2 3 गर्दै हामीले 50 सम्म प्रिन्ट गरेको थियौँ भने अब चाहिँ हामीले 50 देखि 1 सम्म प्रिन्ट गर्ने, ठ्याक्क उल्टो। ओके, अघि हामीले अब स्टेप 1 गरेको थियौँ भने अब चाहिँ हामीले के गर्नुपर्छ त्यो गेस गरौँ। ओके, सो म यहाँ न्यू प्रोग्राम बनाएँ, देन हाम्रो यहाँ म्याग्निफायर अन गरेँ। अब चाहिँ म यहाँ के गर्छु भन्दाखेरि CLS हैन, अनि मैले यहाँ फर मेरो जस्तो ए भनेर मैले यहाँ 40 राखिदिएँ, 50 पनि किन। ओके, ल 10 राखिदिउँ न हाम्रो आउटपुट स्क्रिनमा सजिलोको लागि। अघि चाहिँ हामीले 1 to 10 गरेको थियौँ, अब चाहिँ हामीले 10 to 1। ओके, हामीले यहाँ 10 to 1 अनि यहाँ यस्तै इन्टर गरिदिउँ, अनि अब हामीले यहाँ प्रिन्ट ए मात्र गरिदिउँ, त्यसपछि हाम्रो यहाँ नेक्स्ट ए र इन गरिदिउँ यत्तिकै त। र हाम्रो अब यहाँ के आउटपुट आउँछ सुरुमा एकचोटि हेरौँ। ओके, हाम्रो यहाँ आउटपुट हेरौँ, अनि त्यसपछि चाहिँ हामीले स्टेप के राख्नुपर्छ भने त्यो पनि थाहा पाउँछौँ। ओके, सो हामीले हेर्न सक्छौँ कि हाम्रो यहाँ केही पनि आउटपुट आएन। किन त भन्दाखेरि हामीले स्टेप चाहिँ दिएको थिएनौँ। क्युबिसिकमा स्टेप भनेको डिफल्ट 1 हो, 1 भनेको पोजिटिभ 1 हुन्छ सधैँ। अब 10 देखि 1 सम्म जानको लागि +1 गऱ्यो भने 10 मा +1 गऱ्यो भने कति हुन्छ 11 हुन्छ, 1 सम्म त पुग्दैन नि हो। त्यसको लागि अब हामीले माइनस युज गर्नुपर्ने हुन्छ। अब मैले स्टेप -1 भनेर लेखेँ भने अनि म यसलाई सेभ गर्दिनँ यता। ओके, ओके, म यसलाई सेभ गर्दिनँ, जस्ट अब यहाँ हामीले फेरि रन गरौँ अनि यसको आउटपुट हेरौँ है त के आउँछ। अब यहाँ हेर्नु त हाम्रो ठ्याक्क आउटपुट यहाँ उल्टो आइदियो, 10 9 8 7 6 5 4 3 2 1 भनेर। ओके, हामीले चाहिँ यस्तरी स्टेप पनि युज गर्न मिल्छ। अब मलाई यही पछाडिबाट इभन नम्बर प्रिन्ट गर्नु पर्यो, के गर्न पर्यो मैले भन्नु त। यहाँ मैले 0 लेख्न पर्यो अनि स्टेप -2 गुड। ओके, सो हामीले स्टेप -2 लेख्यौँ, देन म यसलाई फेरि रन गरिदिन्छु। ओके, अब चाहिँ हामीले हेर्न सक्छौँ 10 8 6 4 2 0 आयो, किनभने कतिले त बुझ्नु भइसक्यो होला, नबुझ्नु भएको भए चाहिँ म फेरि बुझाइदिन्छु। किनभने हाम्रो यहाँ 10 छ, अब यहाँ 10 मा स्टेप -2 गरेपछि 10 देखि 0 सम्म भनेपछि 10 देखि 0 सम्ममा अब यहाँ -2 गर्दै जानु पर्यो भनेपछि यहाँ 10 - 2 गर्दाखेरि 8 आयो, 8 - 2 गर्दाखेरि 6 6 - 2 गर्दाखेरि 4 4 - 2 गर्दाखेरि 2, यसरी चाहिँ हाम्रो प्रिन्ट भयो। ओके, तपाईले यो कपी गर्न सक्नुहुन्छ। तपाईले त यो कपी गर्नुला। ओके, ल हो, अब चाहिँ अघि हामीले नेमवाला प्रोग्राम गरेको थियौँ नि प्लस गर्दै, अब चाहिँ त्यसलाई हामीले माइनसमा कसरी गर्न सक्छौँ एकचोटि सोचौँ त। एकचोटि सोचौँ है त, हामीले ल डु वाइल युज गरिदिउँ अनि हामीले त्यसलाई माइनसमा कसरी गर्ने।
त्यसलाई हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि अब हामीले सुरुमै काउन्टर त बनाइहाल्नु पर्यो, तर अब काउन्टर हामीले 10बाट गर्ने, उल्टो गर्ने के हामीले। जसरी रकेट चाहिँ माथि उड्दाखेरि 10 9 8 भन्दै जान्छ नि, 1 2 3 बाट त जाँदैन, 10 9 8 7 भन्दै मुनि जान्छ नि। अब हामीले त्यसरी नै काउन्ट गर्न पर्यो। ओके, हाम्रो यो स्टेपलाई पनि। र हामीले अब यहाँ सिधै एउटा इनपुट नेम भन्न सक्छौँ, नत्र मैले यहाँ एउटा स्ट्रिङ बनाएँ जसलाई चाहिँ म न्यानो यास भनेर दिएँ हुन्छ, नेपाल अनलाइन स्कुल भनेर। देन मैले यहाँ डु भनेर अब प्रिन्ट गराउन चाहेँ। देन अब यहाँ प्रिन्ट हाम्रो यो स्ट्रिङ, अब हाम्रो स्ट्रिङ कति बेलासम्म त भनेर। लुप पनि कति बेलासम्म गर्ने भन्दाखेरि वाइल, अब मैले अन्टिल युज गरेर तपाईँलाई देखाउँछु। हामीले यहाँ अन्टिल पनि हुन्छ भने थियो नि त, त्यो भएर अन्टिल n इज ग्रेटर देन 0, कति बेलासम्म भन्दाखेरि हाम्रो जबसम्म चाहिँ यो n चाहिँ 0 भन्दा ठुलो हुन्छ तबसम्म चाहिँ लुप गरिराख्न पर्यो भनेर चाहिँ हामीले हाम्रो कम्प्युटरको क्युबेसिकको इन्टरप्रेटरलाई भन्यौँ। ओके, अब एकचोटि म यसलाई रन गर्छु, यसको आउटपुट चाहिँ आउँछ कि आउँदैन, के आउँछ हेरौँ है त। यसको हेर्नु यहाँ इन्फाइनाइट आइदियो अहिले होइन त। अब हामीले यहाँ पज ब्रेकमा क्लिक गर्नुपर्ने हुन्छ। किन यस्तो आइदियो त भन्दाखेरि हामीले हेर्न सक्छौँ, हामीले यहाँनिर अघि नै भ्यालु बढाएको थियौँ, अहिले चाहिँ भ्यालु घटा पनि छैन क्या। ओके, र यो के भइदियो, c = 10 हाम्रो काउन्टर। अनि यो डु, अब डु के गर्ने, हाम्रो प्रिन्टलाई गरिदिने। डु भनेको हाम्रो काम गर्ने, के काम गर्ने, हाम्रो प्रिन्ट गर्ने काम गर्ने। कति बेलासम्म काम गर्ने त, लुप गर्ने कति बेलासम्म त, अन्टिल जबसम्म n को भ्यालु चाहिँ 0 भन्दा ठुलो छ। र त्यसको लागि अब हामीले यहाँ घटाउन पनि पर्यो नि त। अब n को भ्यालु, सरी हाम्रो n होइन, हाम्रो यहाँ काउन्टरको भ्यालु है, काउन्टरको भ्यालु मिस्टेक भएछ मबाट यहाँ। ओके, ल हाम्रो यहाँ काउन्टरको भ्यालु चाहिँ 0 भन्दा ठुलो भइन्जेलसम्म चाहिँ गरिराख्ने। त्यस्तो भयो भने त यो सधैँ 10 को 10 नै हुन्छ होइन, हाम्रो काउन्टरको भ्यालु घटेकै हुन्न, हामीले घटाउनु नि पऱ्यो नि। 10 9 8 7 भन्छ त्यसो। अब c-1, अब c को भ्यालु चाहिँ घटिदिन्छ। सुरुमा 10 आउँछ होइन, अब 10 आइसकेपछि अनि हाम्रो यो एउटा स्ट्रिङ छ न्यानो यास भन्ने, अनि डु काम गर्ने। के काम गर्ने त भन्दाखेरि हाम्रो यो प्रिन्ट गर्ने काम गर्ने। कति बेलासम्म, हाम्रो यो अन्टिल हुने बेलासम्म। र प्रिन्ट गर्ने बित्तिकै चाहिँ हाम्रो यो 10बाट 1 घटाइदिइहाल्ने, 10बाट -1 चाहिँ गरिदिइहाल्ने। भनेपछि 10बाट 1 गरिदिइ -1 गरिदिइसकेपछि अब 9 बाँकी रह्यो। अनि लुप अन्टिल, अनि हाम्रो यहाँ चेक गरिहाल्छ अब c इज ग्रेटर देन 0 भनेर। 9 चाहिँ ठुलो हो नि 0 भन्दा, अब गरिदिन्छ। अनि फेरि त्यस्तो गर्दै गर्दै 7मा पुग्यो भने 7 पनि ठुलो भयो, गर्दै गर्दै 0मा पुग्छ। 0 त होइन, हाम्रो यहाँ 1मा पुग्छ, अनि यहाँ 0 पुग्छ। 0मा फेरि -1 हुँदाखेरि चाहिँ -1 इज ग्रेटर देन 0 भने फल्स हुन्छ, किनभने -1 भने सानो हो नि त 0 भन्दा। अनि त्यसपछि हाम्रो प्रोग्राम बाहिर निस्किन्छ, टर्मिनेट भइदिन्छ। एकचोटि यसलाई रन गरौँ, यसको आउटपुट हेरौँ। ओके, हामीले हेर्न सक्छौँ। अब चाहिँ यहाँ एकचोटि मात्र आइदिएछ, किनभने हाम्रो यहाँ कन्डिसन चाहिँ यस्तो भइदिएको छ। सो हाम्रो यहाँ मिस्टेक भएको रहेछ है। हाम्रो यहाँ कहाँ मिस्टेक भयो भन्दाखेरि चाहिँ हाम्रो यहाँ वाइल र अन्टिलमा चाहिँ यहाँ कन्डिसन अलिकति हुँदैन। वाइलमा चाहिँ कन्डिसन हुन्छ, हामीले मैले अघि नै भनेको थिएँ। मैले यहाँ प्रोग्राममा चाहिँ हेर्न बिर्सेको रहेछु। हाम्रो यहाँ कन्डिसन भनेको चाहिँ वाइलमा हुन्छ जबसम्म c चाहिँ ठुलो हुन्छ 0 भन्दा भनेर। तर हामीले अन्टिल भनेको चाहिँ यति बेलासम्म भनेर भन्नु पनि हुन्छ। यसमा चाहिँ हामीले c को भ्यालु 0 भइन्जेलसम्म भन्नु खोजेको हो। c
सीको भ्यालु 0 भइन्जेलसम्म चाहिँ गरिराख्ने भन्नु खोजेको। एकचोटि अब यसलाई रन गरौँ, हेरौँ है त हामी। हाम्रो यहाँ सीको भ्यालु चाहिँ यति भइन्जेलसम्म भनेर। अब यसलाई म अझै प्लस अपरेसन राखेरै गरिदिन्छु, तपाईँहरू चाहिँ कन्फ्युज हुनुहुन्न। ओके, यो अन्टिलमा अलिकति कन्फ्युज हुनु भएको होला, म यो क्लियर गर्न चाहन्छु। ओके, तपाईँहरूबाट ल अब चाहिँ हामीले के गर्यौँ भन्दाखेरि हामीले हाम्रो प्रोग्रामको इन्टरप्रेटरलाई चाहिँ यस्तो भन्यौँ, हाम्रो सुरुमा हामीले गन्ने भने अब 0 देखि हो र म 0 देखि गन्दाखेरि अब काम गर्नु पर्यो। के काम गर्नु पर्यो त? हाम्रो प्रिन्ट गर्ने काम गर्नु पर्यो। यो एडरलाई एडर भने हाम्रो स्ट्रिङ भयो, हामीलाई प्रिन्ट गर्ने, र यो स्ट्रिङ भनेको चाहिँ यो यानो यास भनेको स्ट्रिङ हो, यसलाई प्रिन्ट गर्ने 0 मा है त। अनि ल अब प्रिन्ट गरेँ, यहाँनिर यानो यास भनेर प्रिन्ट गरिदियो। के यो भनेको 0 मा छ कि होइन, र अनि हाम्रो यहाँ काउन्टरको भ्यालु बढाइदियो। अब 0 बढेर 0 मा 1 + 1 गरेर 1 भइदियो। अनि त्यसपछि हाम्रो यहाँ चेक, अनि यहाँ लुप कति बेलासम्म त? सीको भ्यालु 10 हुँदैन। अनि सिधै यो सीको भ्यालु चेक गरिदिन्छ कि यहाँ सीको भ्यालु कति छ भनेर। सीको भ्यालु त 10 भएन, त्यसो भए गराइराख्छ यो। अब यहाँ अब फेरि प्रिन्ट भइदिन्छ नि, सीको भ्यालु त 10 भएन होइन, अनि प्रोग्राम फेरि यहीँ जाने भयो। त्यसपछि यहाँ यास भनेर प्रिन्ट गरेँ, फेरि सीको भ्यालु बढेर अब यहाँ 2 भइदिन्छ। अन्टिल 10 भने नि यहाँ 2 मात्र छ, यहाँ 10 भएन, फेरि लुप भइरहेको छ। यहाँ यास हुँदै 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 टक्कसँग यहाँ 10 भइदिन्छ। अन्टिल 10, ठ्याक्कै यहाँ 10 भयो भयो। ओके, नाउ एक्जिट गरिदिने, टर्मिनेट गरिदिने प्रोग्राम भनेर चाहिँ हाम्रो इन्टरप्रेटरलाई चाहिँ भन्यो। ओके, सो तपाईँले चाहिँ यो कपी गर्न सक्नुहुन्छ। म यो सेभ पनि गरिदिन्छु। न अब चाहिँ हाम्रो अलिकति टास्क पनि चाहियो नि त होइन, यतिकै गऱ्यो भने त मजा आउँदैन नि। सो अब चाहिँ तपाईँहरूले एउटा प्रोग्राम गर्ने जसले चाहिँ 1 देखि 10 सम्म प्रिन्ट गर्छ, त्यो पनि गो टु युज गरेर। र यसको हिन्ट तपाईँहरूलाई एउटा के सजिलो कुरा भन्दा तपाईँहरूले चाहिँ यहाँ इफ पनि युज गर्ने मिल्छ। जसरी हामीले अघि नै यो गो टुको सेकेन्डवाला प्रोग्राममा गरेको थियौँ नि, इफ युज गरेर, त्यसरी नै चाहिँ हामीले यो गर्न सक्छौँ है। 1 देखि 10 सम्म प्रिन्ट गर्ने, सुरुमा चाहिँ हामीले एउटा लेबल बनाउने यहाँ एक ठाउँमा, त्यसपछि हामीले यहाँनिर प्रिन्ट गर्ने होइन। प्रिन्ट गरिसकेपछि अनि यहाँनिर इफ कन्डिसन लाएर चेक गर्ने। इफ हाम्रो यहाँ माथि एउटा काउन्टर राखिदिने, अनि यो काउन्टरको भ्यालु चाहिँ यति भयो भनेर, भएन भने देन गो टु यता, अनि फेरि यहाँ काउन्टरको भ्यालु बढाइदिने। ओके, यहाँ इफभित्र गइसकेपछि चाहिँ काउन्टरको भ्यालु बढाइदिने, अनि इल्स भएन भइसक्यो भने चाहिँ हाम्रो यहाँ एक्जिट गरिदिने। ओके, त्यसरी चाहिँ हामीले गर्न सक्छौँ। अनि अर्को यहाँ प्रोग्राम चाहिँ हाम्रो राइट अ प्रोग्राम टु प्रिन्ट द प्याटर्न। अब चाहिँ हाम्रो यहाँ यो खालको प्याटर्न छ। अब यहाँ 1 4 7 अनि डट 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 10 भनेर छ। ओके, भनेपछि यहाँ हाम्रो यहाँ 49 सम्म रहेछ। ओके, अब हामीले यसको यहाँ प्याटर्न हेर्न पर्यो। प्याटर्न हेर्ने कसरी चिन्ने त? यो क्वेसन चाहिँ धेरै कन्फ्युजनवाला हुन्छ। यस्तो धेरैलाई हल्का यस्तो देख्ने बित्तिकै ला भन्ने खालको हुन्छ क्या। अथवा जसले चाहिँ अहिले 8 9 10 मा हुनुहुन्छ भने अप्सनल म्याथ लिनु भएन भने चाहिँ सिक्वेन्सियल सिरिज पढ्नेहरूलाई चाहिँ यो क्वेसन सजिलो लाग्छ, नपढ्नेहरूलाई चाहिँ अलिक गाह्रो लाग्छ। तर अब चाहिँ म सजिलो लाग्ने एउटा तरिका सिकाइदिन्छु। तपाईँहरूले के गर्नु भन्दाखेरि सुरुको दुईटाको डिफ्रेन्स कति हो हेर्नु। यिनीहरू दुईटाको डिफ्रेन्स छ 4 - 1 कति भयो 3। ओके, त्यसपछि फेरि अर्कोको चेक गरौँ। 7 - 4 कति छ त? 7 - 4 पनि 3 नै छ। भनेपछि यही क्रममा गइरहेको रहेछ। ओके, 49 सम्म। अब हामीले के गर्न पर्यो, सिधै अघिको जसरी फर लुप युज गरिदिने। 1 देखि कतिसम्म त? हाम्रो 50 सम्म गरिदिने। ओके,
र स्टेप कति त अब स्टेप भनेको हाम्रो यो 3 भयो सबै ठाउँमा यसरी 3 नै हुने भयो नि त फर्स्ट माइनस सेकेन्ड गर्दाखेरि यहाँ 3 आयो त्यही भएर हाम्रो अब स्टेप भनेको चाहिँ 3 हुने भयो अनि यो राखिसकेपछि चाहिँ हाम्रो यो प्रोग्राम चाहिँ यसरी प्रिन्ट भइदिन्छ ओके अनि अर्को भनेको चाहिँ अड नम्बर फ्रम 1 to 50 ओके अड नम्बर अब हाम्रो के हुने भयो 0 मा गरिसकेपछि हाम्रो अब यहाँ हामीले 1 देखि स्टार्ट गरौँ 1 मा अब 2 थप्दिए हैन यस्तो गरौँ सिधै अब हाम्रो अड नम्बर भनेको चाहिँ 1 3 5 7 सुरुमा अड नम्बर के छ त्यो लेखौँ के हैन 1 7 9 अब यहाँ 9 यसरी नै अनि भयो अब यिनीहरुको पनि डिफरेन्स हेरौँ 3 - 1 गर्दाखेरि 2 आयो हामीले अड 1 लाई त अड पनि मानिन्न हैन तर एउटा गर्नको लागि चाहिँ एक किसिमले लोजिकको लागि अनि फेरि 3 - 5 कति त सरी 5 - 3 हाम्रो 2 आयो 7 - 5 2 9 - 7 2 सो हाम्रो स्टेप भनेको अब 2 हुने भयो अब फर लुप लगाउने सुरुको भ्यालु के हुने भयो हाम्रो 1 र हाम्रो फाइनल भ्यालु हुने भयो 50 ओके हाम्रो फाइनल 2 50 भयो स्टेप भनेको हाम्रो 2 हुने भयो ओके यो चाहिँ लोजिक हो अब यो लगाएर चाहिँ तपाईले गर्न सक्नुहुन्छ अनि फेरि हामीले यहाँ राइट अ प्रोग्राम टु रिड नेम एन्ड एड्रेस अफ 5 पिपल एन्ड सो देम अब हामीले यसरी नै यहाँ फर लुप वा व्हाइल लुप लगाएर चाहिँ अघि हामीले गरेकै प्रोग्रामहरु जसरी हामीले यो नेम सोधेर प्रिन्ट गर्ने गरेको थियौं त्यसरी नै फर लुप स्टार्ट गरेर हामीले यहाँ 5 राखेर 1 to 5 गरेर अनि यहाँ भित्रपट्टि रिड नेम अनि फेरि रिड एड्रेस अनि तिनीहरुलाई प्रिन्ट गर्दिने अनि फेरि नेक्स्ट गरेर लुपलाई चाहिँ यसरी घुमाइदिइ राख्ने ओके 5 सम्म र यसैलाई व्हाइल लुप र डु व्हाइल लुपले पनि गर्नु होला व्हाइल लुपले र डु व्हाइल लुपले गर्नको लागि व्हाइल भनेर अब हामीले एउटा काउन्टर राख्न पर्यो किनभने यहाँ तोकेको छ 5 जना भनेर हैन काउन्टर राख्ने अनि व्हाइल लुप स्टार्ट गरिदिने व्हाइल लुप भित्रै नाम सोध्ने अनि प्रिन्ट गर्ने अनि त्यसपछि फेरि हामीले त्यहाँ कन्डिसन चेक गर्ने यदि हाम्रो यो काउन्टर चाहिँ 5 भन्दा सानो छ त भनेर हैन त्यसपछि 5 भन्दा सानो छ भने फेरि गर्ने अनि त्यहाँ काउन्टरको भ्यालु पनि बढाइदिराख्ने डु व्हाइलबाट गर्न पर्यो भने पनि त्यस्तै नै डु व्हाइलमा अब हामीले डु व्हाइल युज गरेर पनि गर्न सक्छौं नत्र डु लुप अनि मुनिपट्टि व्हाइल पनि युज गर्न सक्छौं ओके र यो हाम्रो यो एउटा नम्बर रिड गरेर मल्टिप्लाई गर्ने यो फर लुप डु व्हाइल लुप र व्हाइल लुप तीनटै युज गरेर गर्न सक्नुहुन्छ यो चारवटै प्रोग्राम चाहिँ है हामीले चाहिँ अघि पनि गरिसकेको छौं सो यसमा चाहिँ हामीले फर व्हाइल र डु लुप ओके यसमा पनि फर व्हाइल र डु लुप फर व्हाइल डु लुप ओके यसमा पनि हामीले फर व्हाइल अनि डु लुप ओके सो यति चाहिँ तपाईहरुले गर्नु अनि हामी हाम्रो अर्को भिडियोमा चाहिँ भेट्ने आजको लागि चाहिँ यति नै यो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद तपाईहरुले केही टपिक बुझ्नु भएन भने क्वेशनहरु छ भने हाम्रो यो कमेन्ट बक्समा पनि गर्न सक्नुहुन्छ वा हाम्रो फिडब्याक फर्ममा पनि भर्न सक्नुहुन्छ हामी चाहिँ तपाईलाई चाहिँ नि चाँडो भन्दा चाँडो तपाईहरुको क्वेरी चाहिँ सल्भ गरेर यही भिडियो बनाएर वा नेक्स्ट भिडियोमा चाहिँ हामीले हाल्दिन्छौं ओके सो थ्यांक यू यो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद हामी फेरि भेटौँला ओके बाइ एभ्रीवन